सहकर्मी मित्रहरूलाई बाहिर हुनुभएका महानुभावहरूलाई भित्र बोलाउनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हामी सेसन सुरुवात गर्ने चरणमा छौँ। हामी निर्धारित समयभन्दा केही पछाडि परिसकेका छौँ, त्यसैले अब अरू ढिला नगरिकन सेसन सञ्चालन गर्न चाहन्छौँ। यो सेसन 4 मा अबको सेसन रहेको छ 4 मा। यसको थीम रहेको छ रेगुलेटरी फ्रेमवर्क, गभर्नेन्स एन्ड क्यापासिटी डेभलपमेन्ट फर एनर्जी ट्रान्जिसन। यस सेसनको चेयर गरिदिनु हुन म प्रोफेसर डाक्टर गोविन्दराज पोखरेल, फर्मर भाइस चेयरपर्सन एनपिसी एन्ड फर्मर इडी एआइपिसी लाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस सेसनका बाँकी प्यानलिस्टहरूको नाम म वाचन गर्दै जानेछु। हजुरहरू कृपया डायसमा आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। डाक्टर सन्दीप शाह, मिस्टर जीवच मण्डल, जोइन्ट सेक्रेटरी मिनिस्ट्री अफ एनर्जी, वाटर रिसोर्सेज एन्ड इरिगेसन। डाक्टर सन्दीप शाह, प्रेसिडेन्ट नेपाल सोलर पावर प्रोड्युसर्स एसोसिएसन। Mr. Rajendra Prasad Pakurel, Executive Director, National Association of Rural Municipalities in Nepal. Mr. Kalanidhi Depkota, Executive Director, Municipal Association of Nepal, Muan. Ms. Sama Shrestha, Program Specialist, UN Women. Dr. Manohara Khatka, Country Representative, Nepal International Water Management Institute. Dr. Biraj Singh Thapa, Associate Professor, Kathmandu University. Dr. Ram Prasad Dital, Chair, ERC, for his keynote presentation, keynote speech. अबको थीम रहेको छ रेगुलेटरी फ्रेमवर्क, गभर्नेन्स एन्ड क्यापासिटी डेभलपमेन्ट फर एनर्जी ट्रान्जिसन। डायसमा आसीन सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद र अबको सेसनको मोडरेसन गर्नुहुन म मिस्टर विश्वभूषण अमात्य सरलाई हार्दिक निमन्त्रणा गर्दछु र उहाँलाई यो सेसन हस्तान्तरण गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। Thank you, Parvataji, for this wonderful opportunity to address some of our key eminent figures from this sector. Welcome to all the dignitaries who are already seated on the dais. I'm not going to waste a lot of time in taking names of each and everyone. Save the time. हाम्रो सेसनको नेपालीमा बोल्दा हुन्छ? ओके, हुन्छ गरौँ न। रेगुलेटरी फ्रेमवर्क, गभर्नेन्स र क्यापेसिटी डेभलपमेन्ट फर एनर्जी ट्रान्जिसन भन्ने हाम्रो टपिक हो। त्यसमा आज हामीसँग कीनोट स्पिकिङको लागि चाहिँ डाक्टर रामप्रसाद धितालजी हुनुहुन्छ। हाम्रो सेसन विल बी चेयर्ड बाई डाक्टर गोविन्दराज पोखरेल। उहाँको पर्मिसन लिएर म अब सेसन सुरु गर्छु हैन। अब हामीसँग आज 7 जना कीनोट प्यानलिस्टहरू हुनुहुन्छ। उहाँहरूलाई म क्रमशः उहाँहरूको पालोमा एड्रेस गर्ने नै छु हैन। अब स्टेज सेटअपको लागि के भन्नु छु भने, अब ट्रान्जिसन के को लागि भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अघि हामीले उताको अर्को सेसनमा हाम्रो
नारायण चौलागाईजीले र बिहान शोभाकर ढकालजीले पनि यथेष्ट मात्रामा धेरै कुराहरू गरिसक्नु भएको छ। अब ट्रान्जिसन फर हायर प्रोडक्सन बोला एउटा ट्रान्जिसन के को लागि भन्दा टार्गेटिङ गर्दाखेरि जस्तै अहिले 28,000 मेगावाटको कुराहरू आएका छन् हाइड्रो पावरको मात्र, अनि त्यसपछि हाम्रा सोलरको कुराहरू होला, भोलि विन्डका कुरा होला, हाइड्रोजनको कुरा होला, थुप्रै कुराहरू होला। भनेपछि हायर प्रोडक्सन मात्र भन्छु म, अन डिफ्रेन्ट डाइभर्स सोर्स अफ इनर्जी होला। अघि एउटा कुरा इन्ट्रेस्टिङ कुरा थियो, एभ्री युनिट अफ इनर्जी सेभ इज मोर देन 1 युनिट, अझ शोभाकरजीले त 8 युनिट अफ इनर्जी भन्नुभएको जस्तो लाग्यो मलाई। मतलब मोर देन 1 युनिट जसकै होस्, 1:1 चाहिँ होइन, किनभनेदेखि एक बचाउनुहुन्छ भने त्यसले फेरि इफिसियन्टली युज गर्दाखेरि त डेफिनेटली इट विल बी मोर देन 1, त्यो हिसाबले भयो। अर्को चाहिँ तर इफिसियन्सीको सेक्टरमा चाहिँ अब हाम्रो हाइड्रो पावरमा केही गरेका छौँ, 3,000 मेगावाट झन्डै पुगिसकेका छ। तर इफिसियन्सीको सेक्टरमा अघि उताको सेसनमा चाहिँ हाम्रो मिनिस्ट्री अफ इन्डस्ट्रीबाट केही कुराहरू चाहिँ एक्सप्लेन गर्नुभएको छ। तैपनि तर हामी बाटोमा हेर्न गयौँ भने चाहिँ अथवा कहीँ डुल्न जाँदाखेरि इफिसियन्सीका धेरै कम काम भएको हामी देख्छौँ कम्पेयर टु थाइल्यान्ड अथवा कम्पेयर टु अरू कुनै पनि कन्ट्री, होइन। अर्को चाहिँ टार्गेटिङ के हो त, हायर कन्जम्सन भनेको छ, होइन। कति भन्दाखेरि अहिले 400 किलोवाट आवर छ अरे, एन्ड द्याट वी वान्ट टु मेक इट 1500, मतलब क्वाड्रुपल, 4 गुणा कन्जम्सन बढाउनु छ। अनि यो सबै गर्दा गर्दै पनि एन्ड वी हेभ टु मेक स्योर एज अ लिड्स इन द सेक्टर कि दे हेभ टु बी जस्ट, होइन। इनर्जी जस्टिसका कुराहरू पनि आएको छ, इन्क्लुसिभनेसका पनि कुरा होला। कसरी हुन्छ त यो ट्रान्जिसन भन्दाखेरि, भेहिकल के हो त भन्दाखेरि, एउटा त पब्लिक सेक्टर जो ट्रेडिसनली गरिआएको भेहिकल छ हामीसँग, अर्को प्राइभेट पब्लिक पार्टनरसिपका कुराहरू छन्, यो त प्राइभेट सेक्टर पनि छ, पार्टनरसिपको पनि छ, छुट्टै पनि छ। त्यसको लागि के चाहिन्छ त भन्दाखेरि, स्पेसली फर द प्राइभेट सेक्टरको लागि र पब्लिक प्राइभेट पार्टनरसिपको लागि लेभल प्लेइङ फिल्ड चाहियो नि। अनि पब्लिक सेक्टर चाहिँ नाच्नलाई पुग्ने गरेर स्टेज पाउने, अनि प्राइभेट सेक्टरलाई चाहिँ कुनामा बसेर नाच्नु भनेर त मिलेन। सो इट हेज टु बी लेभल प्लेइङ फिल्ड, होइन। अनि प्राइभेट सेक्टरलाई मोटिभेसन पनि दिनु पर्यो। त्यो सबै प्ले कसले गर्ने भन्दाखेरि फेरि स्टेटकै कुरा होला। यो सबै गर्नलाई के चाहिन्छ भन्दाखेरि दिदालजीको संस्थाको कुरा होला, होइन। स्ट्रङ रेगुलेसन चाहियो, अझ त्योभन्दा पहिला गुड गभर्नेन्स चाहियो। गुड गभर्नेन्सको लागि आवश्यक पर्छ स्ट्रङ रेगुलेसन। त्यसको लागि अब रेगुलेटरी आयोग जस्तो टुलहरू चाहिएला, इन्स्टिट्युसनल टुलहरू। अनि त्यो सबै गर्नलाई हामीसँग क्यापेसिटी छ त भन्ने प्रश्न आउला इमिडिएटली। हामीसँग ह्युमन रिसोर्स छ कि छैन, ह्युमन रिसोर्ससँग त्यो स्किलहरू छ कि छैन, एन्ड लास्ट बट नट द लिस्ट, क्यान वी डु इट इन सच अ वे द्याट एभ्रिबडी इज इन्क्लुडेड, इन्क्लुसिभ पनि हुनु पऱ्यो, होइन। नोबडी इज लेफ्ट बिहाइन्ड भन्ने कन्सेप्ट पनि छ। यो सबै ब्याकड्रपमा सबभन्दा पहिला चाहिँ अब आजको कार्यक्रम अनुसार म रामप्रसाद धितालजीलाई उहाँको किनोट स्पिचको लागि, या यु क्यान युज द्याट। वी हेभ एलोटेड यु ठ्याक्क 20 मिनट्स, होइन। अनि एन्ड देयर विल बी पेनल्टी फर एक्सिडिङ द 20 मिनट्स। म चाहिँ उल्टो भयो है यहाँ। You can do from there also. Seat baat hai. Oh? हुन्छ? कुन्दन जी हार्दिक धन्यवाद अमात्य सर कार्यक्रममा हाई भेरी गुड ल गोविन्द सर लगायत यहाँ स्टिम्ड प्यानलिस्ट सरहरू र म्याडम र उपस्थित महानुभावहरूमा अब अलिकति विषयवस्तु अमात्य सरले भनिसक्नुभयो। म 20 मिनटभित्र मैले चाहिँ मेरो प्रस्तुतिलाई सक्छु। नेक्स्ट स्लाइडमा जाउँ। नेक्स्ट स्लाइड तपाईँले मैले बेसिकली 3वटा एरियामा अघि अमात्य सरले ल्याइ नै हाल्नुभयो। पहिलो पार्ट चाहिँ यो हाम्रो लागि यो ट्रान्जिसन चाहिँ किन महत्त्व छ भन्ने कुराहरू अलिकति थोरै भन्छु। धेरै कुराहरू फेरि गभर्मेन्टको पोलिसीको रोडम्यापको कुराहरू मैले त्यति धेरै भन्दिनँ, तर तपाईँहरूलाई अलिकति डिस्प्ले गर्छु। र च्यालेन्जेस
बेसिकली अघि पनि हाम्रो अमात्य सरको चाहिँ च्यालेन्जेसमा चाहिँ म अलिकति आउँछु यहाँ। रेगुलेटरीलाई मैले लिगल र रेगुलेटरी च्यालेन्ज भन्छु। गभर्नेन्सको अर्को एउटा इस्यु छ भने थर्ड वान इज बेसिकली पोलिसी। होइन यो तीनवटा च्यालेन्ज छ। अब हाउ डु यु रिजल्भ, होइन अब मैले समस्या मात्रै भनेर त भएन, समाधानहरू चाहिँ के हुनसक्छ भनेर म यो आइडिया चाहिँ बेसिकली यहाँहरूलाई फ्लोट गर्छु। नेक्स्ट। अब यो स्लाइड चल्यो। यो स्लाइडमा अघि पनि धेरै कुराहरू आइसकेका छ। वास्तवमा कन्टेक्स्ट, एनर्जी ट्रान्जिसनको कन्टेक्स्ट हेर्दाखेरि चाहिँ मलाई लाग्छ हाम्रो ढकाल सरले, सभाकर सरले बिहान भन्नुभयो होला, निश्चितै भन्नुभयो, अथवा आइरिनाको मान्छेले पनि भन्नुभयो होला। यो स्लाइडहरू कहीँ न कहीँबाटै हामीले ल्याएका छौँ। टार्गेट, होइन यो ट्रिपलिङ रिन्युएबल एनर्जी बाई 2030 भन्ने एउटा चाहिँ मेजर हाम्रो सबैको चाहिँ थिम छ। त्यसमा 4000 एराउन्डको गिगावाटको 2023 को बाट चाहिँ हामी चाहिँ झन्डै 11,000 जाने, होइन ट्रिपलिङ 12,000 पुग्नु पर्थ्यो, 11,000 छ। त्यो पनि हाम्रो अब कुन सिनेरियोमा जाने यहाँ हेर्नु भनेदेखि त्यो पाइमा चाहिँ हेर्नु भने हाइड्रो र सोलर र मेजर अर्को चाहिँ विन्ड, होइन अहिले चाहिँ हाइड्रो र सोलरको डोमिनेसन छ। अब पछि चाहिँ हाम्रो चाहिँ सोचाइ चाहिँ विन्डमा छ। प्रब्लली अब हामीले अलिकति हाम्रो रिसोर्स त्यतातिर पनि जानुपर्छ कि भन्ने एउटा चाहिँ यो स्लाइडले देखाउन खोजेको हो। अर्को एउटा पार्ट हो चाहिँ एनर्जी, यो क्लाइमेट एक्सन अहिलेको चाहिँ फेरि अब नयाँ डेभलपमेन्टहरू भइरहेछ, त्यसमा चाहिँ कतिको यसको चाहिँ इम्प्याक्ट पर्छ भन्ने कुराहरू अर्को एउटा डिस्कसन होला। तर पनि क्लाइमेटको टार्गेटलाई मिट गर्न चाहिँ एनर्जी ट्रान्जिसन चाहिँ एकदमै महत्त्वपूर्ण छ। योभन्दा अरू विकल्प छैन। हाम्रो कन्टेक्स्टमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हामी हाइड्रो पावरमा त सबै वी क्लेम, होइन हामी भन्छौँ नि वान अफ द रिचेस्ट कन्ट्री इन टर्म्स अफ हाइड्रो पावर पोटेन्सियल। तर त्यो मात्रै पोटेन्सियल मात्रै पनि होइन। मैले चाहिँ अर्को स्लाइडमा भन्छु हाम्रो एनर्जी कन्जम्सनको ट्रेन्ड राइजिङ चाहिँ एकदमै राम्रो छ। ग्रोथको हिसाबले पनि हेर्ने नट ओन्ली डोमेस्टिक कन्जम्सन बट अल्सो इन दि तपाईँको क्रस बोर्डरमा पनि हाम्रो उत्तिकै राम्रो मार्केट छ, होइन। अब च्यालेन्जेसहरू छ, च्यालेन्जेसको बारेमा अलिकति पछि भन्छु म। तर अहिले चाहिँ अघि हाम्रो अमात्यले भनेकै शब्दहरूलाई हेर्दा पनि यो रेगुलेटरी ग्याप्सको कुराहरू, क्यापासिटीको, होइन पोलिसिसमा कसरी हार्मोनाइज गर्ने, एलाइनमेन्ट गर्ने कुराहरू चाहिँ छ। अब के भयो यो मिलेन तपाईँहरूले, कहाँ मेरो गल्ती भयो कि तपाईँहरूको गल्ती भयो? अब करेन्ट स्टेट अफ इलेक्ट्रिसिटीको चाहिँ हेर्ने हो भनेदेखि अब तेस्रो मेरो स्लाइड त मसँग पनि छ, तपाईँहरूको स्लाइडसँग सिङ्क्रोनाइज गर्न खोजे मात्रै हो मैले, होइन। अब अर्को चाहिँ हाम्रो एनर्जी सेक्टर हेर्ने भने चाहिँ मैले चाहिँ दुईवटा चिज एनर्जी ट्रान्जिसनमा भन्छु, होइन। नेक्स्ट यो स्लाइड, होइन। यो स्लाइडमा मैले दुईवटा चिज मात्रै भन्छु। एउटा चिज चाहिँ अब हामी सबैलाई थाहा छ, तर थिङ्स हेभ इम्प्रुभड, है। यो फेरि यो चाहिँ मैले चाहिँ डार्क पिक्चर भन्न खोजेको होइन। ओभर द इयर्स हामीले हेऱ्यौँ भनेदेखि इलेक्ट्रिसिटीको टोटल जेनेरेसनमा 90% अहिले पनि हामी हाइड्रो छ। लास्ट इयर मैले भने 94% भन्थेँ। भनेपछि सोलर आयो नि त, एनर्जी मिक्समा त हाम्रो डाइभर्सिटी त पोजिटिभ डिरेक्सनमा आयो। बायोमास चाहिँ तपाईँले चाहिँ 15 वर्ष अगाडिको हेर्नु हो भनेदेखि अहिले त होइन ड्रास्टिक चेन्जेस छ। तर पनि यो एउटा चाहिँ हाम्रो लागि अर्को एउटा इस्यु। सबभन्दा महत्त्वपूर्ण चिज चाहिँ सोलर र विन्ड त आइरहेछ। सबभन्दा महत्त्वपूर्ण र एलार्मिङ चिज चाहिँ लास्टको पोइन्ट हो, यो चाहिँ स्टिल वी आर हेभिली डिपेन्डेन्ट अन इम्पोर्टेड फ्युल। त्यो इम्पोर्टेड फ्युल चाहिँ लास्ट इयरको तपाईँको चाहिँ डेटा हेर्नु भने झन् 350 अर्ब जति चाहिँ हामीले खर्च गरेको छु। इफ आई कन्भर्ट दिस इन्टु एनर्जी टर्म 27,000 गिगावाट। अब एलपिजीलाई मैले चाहिँ 6,000 गिगावाट आवरमा हेरेँ भने 27,000 प्लस 6,000 झन्डै चाहिँ कति 35,000 प्लस अहिलेको 13,000 गिगावाट आवरले 50,000 गिगावाट, होइन। इफ यु डिभाइड दिस 50,000 डिभाइड बाई हाम्रो 30 मिलियनको पपुलेसन हेऱ्यो भने त अहिले नै 1500 छ नि हाम्रो पर क्यापिटा हुनु पर्थ्यो। तर हामी यहाँनिर चाहिँ अलिकति हाम्रो समस्या दुईवटा एरिया, एउटा चाहिँ ट्रेडिसनल फ्युलमा हामी चेन्ज गर्नुपर्ने, अर्को चाहिँ इम्पोर्टेड फ्युल, त्यो कमर्सियलै हो। इम्पोर्टेड फ्युललाई चाहिँ हामी ट्रान्जिसनिङ गर्नु, यो दुईवटा चिज चाहिँ हाम्रो की हो, होइन। उतातिरको चाहिँ पिक्चर हेर्नु भने राम्रो पिक्चर छ। वास्तवमा हाम्रो ट्रेन्ड चाहिँ छ। यहाँ यो तपाईँको रेफरेन्स पनि म देखाएको छु। अब अवसर पनि त छ नि। नेक्स्ट स्लाइड प्लिज। अवसर हामीले हेऱ्यौँ भनेदेखि हामी सबैले चाहिँ यो झन्डै 110-15 वर्षदेखिको हाम्रो सबैको हामीले जहाँ पनि भन्छौँ, होइन, हाइड्रो पावरको हिसाबले, सोलरको हिसाबले, होइन। अब ग्रिड र अफ ग्रिड, माइक्रो ग्रिड र मिनी ग्रिड, त्यस पछाडि यो पनि हाम्रो सबैसँग छ। र एउटा पार्ट हो चाहिँ युनिक फिचर हाम्रो डेभलपमेन्टको एउटा युनिक मोडल चाहिँ के हो भने पब्लिक प्राइभेट पार्टनरसिप भन्छौँ। त्यो भनेको प्राइभेट सेक्टर्स आर ट्रिटेड एज अ पार्टनर। क्या यहाँ भेन्डर अथवा हाम्रो कन्ट्र्याक्टर भन्ने होइन। त्यो बिट इन
बिग हाइड्रो अर इन स्मल हाइड्रो, या दुइटैमा हाम्रो चाहिँ मोडल चाहिँ यो पार्टनर हो। पार्टनर भनेपछि के हुने भयो भनेदेखि यो यसले चाहिँ पिपिपीमा चाहिँ गभर्मेन्टले इनेबलिङ इन्भाइरोमेन्ट बनाइदिने, अनि चाहिँ मार्केटको रिस्क गभर्मेन्टले लिदिने संसारभरिको नयाँ मोडल हो यो, होइन होइन टेकर पे र हामीले दिने भनेको चाहिँ नि यो एउटा संसारभरिको नयाँ मोडल हो, राम्रो मोडल हो। अनि प्राइभेट सेक्टरले चाहिँ के भन्छ, यु इन्भेस्ट इन फ्रन्ट, तर तिम्रो कस्ट रिकभरीको मोडल चाहिँ ग्यारेन्टी गरिदिन्छु कहिलेसम्म भने 30 वर्षसम्म। यो चिज चाहिँ राम्रो मोडल हो। त्यसको साथसाथै अहिले चाहिँ विभिन्न होइन चाहिँ यो नयाँ पोलिसी इन्स्ट्रुमेन्टहरूले चाहिँ इन्भेस्टमेन्टहरूलाई चाहिँ अट्र्याक्ट गरेको अवस्था छ। उतातिरको मैले धेरै कुरा गर्न चाहिनँ। यो रोड म्यापको बारेमा पनि मलाई लाग्छ हाम्रो धेरै बिहानदेखि नै आइसक्यो होला, म यति चाहे। तर एउटा चिज चाहिँ मैले नेक्स्ट स्लाइड अगाडि, यो रोड म्यापको बारेमा मैले भन्न सकिनँ, तर एउटा च्यालेन्ज हामीसँग छ, यो पनि अर्को, यो 46 बिलियन, दिस इज अ ह्युज रिसोर्सेस। यो इक्विभ्यालेन्ट हो हाम्रो अहिलेको चाहिँ जिडिपी भनौँ न, झन्डै 60 खर्बको हाम्रो जिडिपी होला, यो पनि झन्डै 60 खर्ब जतिको छ। यो च्यालेन्ज हो नि। अब नेक्स्ट स्लाइडमा जाउँ त। यो च्यालेन्ज मिट गर्नलाई चाहिँ मैले भन्छु 4वटा चिजमा हामीले एड्रेस गर्नुपर्छ। इनेबलिङ लिगल एन्ड रेगुलेटरी इन्भाइरोमेन्ट, हेर्नुहोस् है त्यहाँभित्रको कुराहरू छ, म अलिकति पछि आउँछु। इनेबलिङ लिगल एन्ड रेगुलेटर, त्यही भएर अबको होपफुली अहिलेको नयाँ विद्युत ऐनले चाहिँ सायद यो चिजहरू लिगल र रेगुलेटरी इन्भाइरोमेन्टलाई अलिकति सजिलो बनाइदेला। दोस्रो चाहिँ तपाईँको पोलिसी, अर्को एउटा साह्रै महत्त्वपूर्ण पोलिसी हो। अब तेस्रो चाहिँ फेरि हामी सबैको इन्स्टिट्युसनल र गभर्नेन्स प्रोसिजरल यो चिजहरू, होइन यो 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 3वटा चिजलाई मैले चाहिँ क्लब गरेँ भने, होइन यो 5-7वटा पोइन्टलाई मैले क्लब गरेँ भने एउटा कानुनमा हामीले केही न केही सुधार गर्नु पर्यो। नियमनमा कानुनमा बनाएपछि नीति बनाउँछ, नीतिमा हामीले इनेबलिङ इन्भाइरोमेन्ट बनाउनु पर्यो। जब नीति हुन्छ त्यस पछाडि नियमन चाहियो, द्याट्स वेयर आई कम इन। अनि त्यस पछाडि अर्को चाहिँ कहाँनिर आउनु पर्यो भने त्यो इन्स्टिट्युसनल र गभर्नेन्सको इस्यु, त्यहाँ भनेको चाहिँ पोलिसी प्रोसिजरल इस्युहरू आउनु पर्यो। यो 4वटा चिजलाई तपाईँहरूले हेर्नु हो भनेदेखि हामीले एउटा चाहिँ रेगुलेसन एन्फोर्स, यो रेगुलेसन भनेको फेरि नट ओन्ली रेगुलेटरले गर्ने, गभर्मेन्टले गर्ने पनि त हामी कहाँ लाइसेन्सको रेगुलेटर त डिओइडी छ, होइन सरकारले दिने छैन। सरकारका यहाँ अफ ग्रिडमा तपाईँहरू पनि एक किसिमको एपिसी पनि काइन्ड अफ रेगुलेटर हो। त्यो एन्फोर्समेन्ट चाहिँ हामी कहाँ समस्या, कानुनमा हामी सबै छ, नियम कानुन सबै छ, त्यो एन्फोर्समेन्टको इस्यु। प्लानिङ अलिकति डुप्लिकेटिङ छ, होइन यो चाहिँ तपाईँको चाहिँ इलेक्ट्रिक भेहिकलको कुरा गर्नुहोस्, ट्रान्सपोर्टको प्लानिङको कुरा गर्नुहोस्, एग्रिकल्चरको कुरा गर्नुहोस्। अघि भर्खर म एकजना म्याडमसँग कुरा गर्दै थिएँ, माछा पाल्ने इन्डस्ट्रीलाई चाहिँ तपाईँको ट्यारिफको मोडल कस्तो हुनसक्छ भनेर हामीले सोच्दैछौँ भनेर हाम्रो अगाडिको प्यानलिस्टको म्याडमले एकजनाले चाहिँ मलाई सुनाउँदै हुनुहुन्थ्यो, होइन इनोभेटिभ फाइनेन्सिङ इन्स्ट्रुमेन्ट, त्यो इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्टको कुरोहरू पायो, होइन यो स्ट्यान्डर्डको कुराहरू। त्यस पछाडि अर्को एउटा पार्ट हो चाहिँ अब यो थ्री टायर नै भन्छौँ, होइन हामीले गभर्मेन्ट त 3टा गभर्मेन्टै छौँ, 3 टायरै गभर्मेन्टको हो, होइन प्रोभिन्सियल गभर्मेन्ट, लोकल गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टको बिचको कानुनले दिएका अधिकारहरूलाई कसरी हामीले चाहिँ उपयोग गर्छौँ भन्ने कुराहरू पनि छ। यो सबै चिजहरू गरिरहँदाखेरि मैले चाहिँ फेरि 3वटा चिज भन्छु। म इलेक्ट्रिसिटीमा 4वटा भर्टिकल भन्थेँ, तर अहिले चाहिँ म 3वटा चिज भन्छु। यो 3वटा किवर्ड चाहिँ यहाँहरूले पनि, एउटा चाहिँ फाइनेन्सियल रिसोर्सेस, त्यो 61 खर्ब भन्ने कि 46 बिलियन US डलर भन्ने एउटा। ह्युमन रिसोर्सेस, होइन त्यो भनेको चाहिँ टेक्निकल रिसोर्स, तपाईँ हाम्रो चाहिँ क्षमता, इन्जिनियर, फाइनेन्सियल, लयर, यो सबै यो सेक्टरमा। अनि तेस्रो चाहिँ इन्फ्रास्ट्रक्चर रिसोर्सेस, त्यो पनि रिसोर्सेस नै हो। त्यो इन्फ्रास्ट्रक्चर रिसोर्सेस भनेको उत्पादनका, होइन के अरे प्रसारणका, वितरणका र व्यापारका, यो 4वटा इलेक्ट्रिसिटीका जेनेरेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसन, ट्रेडका सबै भर्टिकल्सहरूमा तत्त तपाईँको चाहिँ रिसोर्सेसहरूको आवश्यक पर्छ। र त्यो पर्नलाई चाहिँ यी च्यालेन्जेसहरू मैले धेरै भन्न चाहिनँ, मेरो चाहिँ 10 मिनट भयो। अब म फेरि चाहिँ अर्कोमा आउँछु। अब गभर्नेन्समा हामीले हेऱ्यौँ भने, गभर्नेन्समा नेक्स्ट स्लाइड प्लिज, नेक्स्ट। अब गभर्नेन्समा हामीले हेऱ्यौँ भनेदेखि अघि पनि मैले थोरै भने, एउटा चिज चाहिँ हाम्रो के हो भने 3टै लेभलको गभर्मेन्टमा एउटा चाहिँ गभर्नेन्सको इस्यु छ, होइन गभर्नेन्स यो भनेको चाहिँ अब प्राइभेट इन्भेस्टरका साथीहरूले भन्नुहुन्छ, त्यसलाई फेरि हामीले त सजिलैसँग एक्सेप्ट पनि गर्नुपर्छ भन्छु म। प्रोसिजरल डिले, अब हामी फेरि पब्लिक अफिसमा बस्ने मान्छेहरूलाई के हुन्छ भनेदेखि अरू ओभरसाइट एजेन्सीहरूले चाहिँ लाई पनि हामीले चाहिँ भनौँ न उहाँहरूको ध्यान दिनुपर्ने, फेरि हाम्रै एटिच्युडमा पनि पो समस्या छ कि त्यो पनि हामीले हेरिदिनु पर्ने। हाम्रो प्रोसेस
साह्रै लेन्दी पो छ कि होइन, त्यसलाई कसरी सर्टेन गर्न सकिन्छ, इनोभेसन कसरी ल्याउन सकिन्छ भन्ने कुराहरू एउटा हुनसक्छ। मलाई लाग्छ होइन, अहिले चाहिँ तपाईँको एआई भन्नुहोस् अथवा हिजो डिपसेक भन्नुहोस् अथवा नेपालमा अरू केही भन्नुहोस्, यी चिजहरूलाई चाहिँ हामीले म्याक्सिमाइज गर्न सक्यौँ भने होइन। अब म एउटा इक्जाम्पल चाहिँ भन्छु, भर्खरै रिसेन्टली हामीले वी लन्च डकुमेन्ट म्यानेजमेन्ट सिस्टम, एकदमै भेरी सिम्पल होइन। डकुमेन्टलाई चाहिँ प्रोसेसिङ गर्दाखेरि टाइम कति हामीले चाहिँ सेभ गर्न सक्छौँ भनेर हामीले स्टार्ट गऱ्यौँ अहिले भर्खर रेगुलेटरी कमिसनमा। तपाईँको मान्छे छैन, यसो छैन, उसो छैन भनेर कम्प्लेन गर्नुभन्दा तर हामी अहिले भएको चाहिँ टेक्नोलोजीबाटै हामी काम गर्छौँ भनेर हामीले सुरु गऱ्यौँ होइन। स्टेक होल्डरको इन्गेजमेन्टको एउटा अर्को पाटो छ, क्यापासिटी एट अल लेभल्स अफ गभर्नेन्स होइन। त्यो गभर्नेन्स मैले यहाँ भनिरहँदाखेरि प्राइभेट सेक्टर, त्यस पछाडि फाइनेन्सियल सेक्टर र पब्लिक सेक्टर सबैतिर चाहिँ क्यापासिटी, यो होल इकोसिस्टम नै डेभलप गर्नुपर्छ। एउटा मात्रै संस्था एकदमै दह्रो भएर मात्रै हुँदो रहेछ, त्यसमाले इकोसिस्टमको डेभलपमेन्टको एउटा कुरो भयो। लिमिटेड एन्फोर्समेन्टको कुरा गरेँ। नेक्स्ट पोलिसी एलाइनमेन्टमा पनि मलाई लाग्छ हामीले अहिले हामीले बुझेकै चिजहरू होइन। हाम्रो चाहिँ मलाई लाग्छ यो पहिलो होइन, हाम्रो पोलिसी चाहिँ एसडिसीसँग एनडिसीसँग इन्टरनेसनल कमिटमेन्टसँग त छ, त्यसको एन्फोर्समेन्टको एउटा कुरा। अब सिङ्क्रोनाइज यो एउटा चाहिँ अलिकति इस्यु आजको विषयमा मेरो विचारमा हाम्रो गाउँपालिका नगरपालिकाका साथीहरू पनि हुनुहुन्छ, प्रदेश सरकारको लाई पनि भनौँ न एक हिसाबले चाहिँ रिप्रेजेन्ट गर्न नसके पनि त्यो भोइस उहाँहरूले ल्याइदिनुहुन्छ। यो सिङ्क्रोनाइजेसनको सबभन्दा ठुलो समस्या छ, विशेष गरी रिसोर्सेसमा होइन, वाटर रिसोर्सेसमा त्यो एउटा पार्ट हो होइन। अर्को चाहिँ अब अमात्य सरले हाउ क्यान रेगुलेटर इन्सेन्टिभाइज अर मोटिभेट प्राइभेट सेक्टर इन इन्भेस्टमेन्ट, कसरी इनेबलिङ इन्भाइरोमेन्ट गर्न सकिन्छ। अब त्यसको चाहिँ जस्तो मलाई सिम्पली मैले हेरेँ भनेदेखि धेरै महँगा प्रोजेक्टहरूलाई नलिउँ न, सस्ता प्रोजेक्टहरूलाई मात्रै ल्याइदिउँ होइन। कस्ट रिफ्लेक्टिभ ट्यारिफ गर र त्यसको बेन्चमार्क गर होइन, एउटा कस्टको एउटा रेफरेन्स गरिदिउँ। अनि त्यस पछाडि अलिकति हामीले चाहिँ ट्यारिफमा भेरिएसन ल्याउँ। आज भर्खर यहाँ आउनुभन्दा अगाडि हामीले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ डिसिजन गरेर पठाएको छौँ नेपाल विद्युत प्राधिकरणलाई। यो अब सबैले चाहिँ थर्ड पार्टी, म पछि थर्ड पार्टीलाई एक्सेस दिनु पऱ्यो ट्रान्समिसन नेटवर्कमा भनेको छ, तर कस्टको इन्फर्मेसनै छैन। ल कस्टको इन्फर्मेसन, तिम्रो ब्याकबोन लाइनमा कस्टको इन्फर्मेसन के हो भेरिफाई, हामी प्रुडेन्टली भेरिफिकेसन गर्छौँ। रेडियल लाइनको कस्टको इन्फर्मेसन के हो त्यो हामीले माग्यौँ। अब हामी ट्यारिफमा चाहिँ कन्जम्सन बढाउने भनेर भइरहेको छौँ। के हो त अहिले प्रोग्रेसिभ ट्यारिफ छ, इन्क्लाइन ब्लक अप्स, अब रिग्रेसिभ कसरी बनाउने होइन। नयाँ ट्यारिफको डिस्ट्रिब्युसन ट्यारिफको एमेन्डमेन्टको एउटा चाहिँ ड्राफ्ट हामीले चाहिँ तपाईँको प्राधिकरणलाई तपाईँहरूको कमेन्ट के छ भनेर आज भर्खर हामीले त्यो पठाएको छौँ। यो आइडिया चाहिँ के हो भनेदेखि द होल आइडिया इज टु क्रिएट एन इनेबलिङ इन्भाइरोमेन्ट फर इन्भेस्टर्स होइन। अर्को एउटा चाहिँ ग्रिड मोडर्नाइजेसन र यो रिन्युएबल एनर्जी प्रोजेक्टलाई कसरी इन्टिग्रेट गर्ने भन्ने नै छ। नेक्स्ट अब यो रेगुलेटरी इकोसिस्टममा मैले अर्को पनि क्लिक गर्नुहोस् त, यसमा यो तीनवटा प्लेयरहरू यहाँ हेर्नुहोस् न। अब अलिकति बायस पनि भयो भन्नु होला तपाईँले, त्यो पनि फेरि मलाई चाहिँ आई टेक द ब्लेम, त्यसमा मलाई कुनै अन्यथा छैन। सेन्ट्रलमा इआरसी बसेर हामीले चाहिँ वी निड टु एलाइन आवर एक्टिभिटिज विथ द गभर्मेन्ट, किनभने पोलिसी चाहिँ गभर्मेन्टको पोलिसी वी मेक स्योर द्याट सर्भिस प्रोभाइडर जसले सर्भिस दिन्छ ऊ चाहिँ सर्भिस प्रोभाइडर डजन्ट गो ब्याङ्क्रप्ट अर उसको फाइनेन्सियल हेल्थमा असर नपरोस्। त्यो भनेको होइन, हामीलाई दिने सर्भिस प्रोभाइडर चाहिँ प्राधिकरण हो भने प्राधिकरणलाई दिने सर्भिस प्रोभाइडर चाहिँ पावर जेनेरेटरहरू, यो दुइटैको चाहिँ तपाईँको चाहिँ एउटा सिङ्क्रोनाइज हुनु पर्यो। र अल्टिमेटली कन्ज्युमर सुड गेट होइन रिलायबल एफोर्डेबल होइन तपाईँको सेफ एडिक्वेट इलेक्ट्रिसिटी पाउनु, त्यो त अधिकार हो नि। कन्ज्युमरको त्यो अधिकार नागरिकको अधिकार हो होइन। सेवा प्रदाताको दायित्व हो त्यो रिलायबल सप्लाई दिने, सरकारको नीति हो। त्यो तिनवटामा प्लेयरमा अनि रेफ्रीको भूमिकामा चाहिँ आयो होइन। त्यो काम चाहिँ हामीले गर्नुपर्छ। र अहिलेको बजार चाहिँ फेरि यस्तो छ होइन, मनअप्सनी बजार छ। मनअप्सनी बजार भनेको जेनेरेसन ट्रान्समिसन डिस्ट्रिब्युसन ट्रेड चाहिँ समहाउ तपाईँको एनइएको सिस्टमभित्र छ होइन। एनइएले आफ्नै प्रोजेक्टबाट पनि बिजुली किन्ने, सरकारी प्रोजेक्टबाट पनि बिजुली किन्ने, आइपिपीबाट पनि बिजुली किन्ने, आफ्नै चाहिँ सिस्टम चाहिँ आफैले चाहिँ यो त दिस इज दि रियालिटी। अब यो रियालिटीमा हाउ क्यान वी क्रिएट अ कम्पिटेटिभ इलेक्ट्रिसिटी मार्केट कि त्यो एउटा च्यालेन्ज हो होइन। नेक्स्ट होइन, यहाँ मैले चाहिँ भनेको छु धेरै चाहिँ तपाईँहरूसँग जान चाहेँ। अब यो चाहिँ मैले के भन्छु, यसलाई चाहिँ अब आयोगलाई चाहिँ मैले एउटा अप्सन, वान अफ दि अप्सन्स होइन, मैले भने अघि चारवटा पोलिसी, लिगल, इन्स्टिट्युसनल र रेगुलेटरी। रेगुलेटरीको एउटा 25% तपाईँको चाहिँ रेस्पोन्सिबिलिटी इज विथ मी, विथ अस होइन, विथ द कमिसन। अनि त्यसले के गर्ने भनेको चाहिँ ट्रान्सप्यारेन्ट रेगुलेटरी फ्रेमवर्क बनाइदिने होइन, रिन्युएबल एनर्जीलाई पनि बनाउने, एनर्जी डाइभर्सिफाइड हेर्ने, त्यस पछाडि चाहिँ यो प्लानिङमा पनि
होइन राम्रा आयोजनाहरू छान्नलाई तपाईँको त्यो फेरि संसारभरिको प्र्याक्टिस गभर्मेन्टले गर्छ प्लानिङ, तर त्यसको फ्रेमवर्क मोडल त रेगुलेटरले बनाउँछ, वेदर यु लाइक अर डु नट लाइक इट, होइन यो एउटा। अब यो भइदियो भने चाहिँ तपाईँको जेनेरेसन ट्रान्समिसन डिस्ट्रिब्युसनमा सस्टेनेबल तपाईँको चाहिँ ट्यारिफको बिजनेस दिने, सस्टेनेबिलिटी एस्योर गर्ने, सप्लाई र डिमान्डको चाहिँ ब्यालेन्स गर्ने। यो कमोडिटी तपाईँको दाल चामल जस्तो कमोडिटी होइन बिजुली, त्यस कारण अलिकति हामीले चाहिँ सेन्सिटिभ छ, होइन ट्यारिफमा रेगुलेट गर्ने, कन्ज्युमरको राइट प्रोटेक्ट गर्ने, यो कम्पिटेटिभ इलेक्ट्रिसिटी मार्केट त्यो मोनोप्सनी मार्केटबाट कसरी ढाल्ने त्यो हेर्ने, र मेन एम चाहिँ तपाईँ हामीले नियमित भरपर्दो गुणस्तरीय र किफायती बिजुली पाउने, सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ कन्ज्युमरको चाहिँ त्यो पाउने, होइन। अनि विवाद भयो भने त्यो डिस्प्युट पनि अदालतमा जानुभन्दा अगाडि चाहिँ रेगुलेटरले हेर्ने। र फाइनली दिस अल्सो एक्ट्स एज एन एडभाइजर टु द गभर्मेन्ट इन दिस सेक्टर, इन द इलेक्ट्रिसिटी सेक्टर, बेसिकली फ्रम रेगुलेटरी पर्सपेक्टिभ, होइन। र अब त्यस पछाडि मेरो 3 मिनट बाँकी छ, मसँग 2टा मात्रै स्लाइड छ, नेक्स्ट मैले भ्याउँछु मसँग। अब यहाँ के गर्नु पर्ला, मैले भने नि अघि त सोलुसन पनि मैले अलिकति प्रपोज गरेँ, अब अलिकति सोलुसन पनि मैले लिएर आउँछु, होइन। सोलुसन चाहिँ के हो भने हार्मोनाइजेसनको चाहिँ प्रब्लमै छ क्या। हामी इलेक्ट्रिसिटी एनर्जीलाई चाहिँ आइसोलेसनमा गर्छौँ। हेर्नुहोस्, अब विडम्बना त म भन्दिनँ, तर अहिले पनि 3वटा डकुमेन्ट चाहिँ वास्तवमा समहाउ निड्स टु बी इन्टिग्रेटेड, तर दिस 3 के भन्छ बिल्स रिलेटेड टु दिस आर इन पार्लियामेन्ट, होइन। रिन्युएबल एनर्जी अब कसरी डिफाइन गर्ने, म त अब त्यसको पनि फेरि अर्को एउटा चाहिँ हामीलाई डिस्कसन पर्ला। एनर्जी एफिसियन्सी एन्ड रिन्युएबल एनर्जी, विद्युत त मेन मदर, म त विद्युत भन्छु, होइन। त्यस पछाडि जलस्रोत, यो 3टा विधेयकहरू तपाईँ हेर्नुहोस्, अनुरोध गर्छु, विज्ञहरूलाई पनि हेर्छु कतिको हार्मोनाइज छ। फर्गेट एबाउट यो ट्रान्सपोर्ट पोलिसी, फर्गेट एबाउट इलेक्ट्रिसिटी के अरे एग्रिकल्चर पोलिसी, होइन। हामी त घरमा कृषिमा जान खोज्छौँ, हामी यातायातमा जान खोज्छौँ, हामी चाहिँ अन्त कहाँ जान खोज्छौँ, उद्योगमा जान खोज्छौँ भनेपछि यो चाहिँ इकोसिस्टममा त सबै समहाउ तपाईँको इन्टरलिङ्क त हुनु पऱ्यो नि, त्यतातिर अलिकति हामीले हेर्नुपर्ने। अर्को चाहिँ फाइनेन्सियल, यो त एकदमै नयाँ इन्स्ट्रुमेन्टहरू मलाई लाग्छ प्रायः एबिपिसीले त्यो गरेको पनि होला, होइन। हाम्रो चाहिँ च्यालेन्ज फन्डको मोडलहरू एउटा राम्रो नयाँ चिजहरू आइरहेछ, त्यसलाई अलिकति चाहिँ हामीले हाइलाइट गर्नुपर्ने। क्लाइमेट रेजिलेन्ट इन्फ्रास्ट्रक्चर बनाउनै पर्छ, त्यसको विकल्प छैन, होइन। पब्लिक प्राइभेट पार्टनरसिपको अघि मैले गरेँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो वास्तवमा 1998 देखि सिकेको पनि हो, म त त्यसमा फेरि बिलिभ पनि गर्छु। यो इन्गेजमेन्ट पार्टिसिपेसनले मात्रै तपाईँको चाहिँ हामी चाहिँ तपाईँको चाहिँ सोलुसनहरू आउन सक्छ, होइन। कम्युनिटी पार्टिसिपेसन, होइन, यो एउटा कुरो। नेक्स्ट, दिस इज द फाइनल स्लाइड। अब यसमा चाहिँ मैले के भन्नु चाहिँ कस्ट रिफ्लेक्टिभ ट्यारिफ हो, तर कस्ट रिफ्लेक्टिभ ट्यारिफ भन्नासाथ हामीले चाहिँ फेरि एडहकमा, होइन, रेगुलेसन चाहिँ तपाईँको आइदर बेस्ड अन प्रिन्सिपल अर बेस्ड अन रुल्स, होइन। त्यो 2टा बनाउनलाई चाहिँ हामीले एउटा इभिडेन्सहरू जेनेरेट गर्नुपर्ने छ। त्यही भएर अहिले हामी चाहिँ अब वी आर इन पार्टनरसिप विथ ग्रिन ग्रोथ नेपाल इन establishing benchmark cost for all kind of renewable energy projects। अनि त्यो चाहिँ केमा भने जेनेरेसनमा, ट्रान्समिसनमा, डिस्ट्रिब्युसनमा हामी कस्ट अफ सर्भिसको स्टडीको कुरा गरिरहेको छौँ। यो एउटा चाहिँ यसले यो भयो भने हामीसँग रेफरेन्स हुन्छ र प्यानल अफ एक्सपर्ट्सहरूले भेट गर्नुहुन्छ, अनि त्यस पछाडि मात्रै हामी चाहिँ प्रोजेक्टहरू चाहिँ एप्रुभ गर्ने। त्यो चाहिँ हाम्रो लङ टर्म सोचाइ छ। 1 मिनट बाँकी छ। अब इन्टिग्रेट पोलिसीको अहिले मैले कुरा गरेँ। इन्टर एजेन्सी कोअर्डिनेसन्स, त्यो पनि, होइन। अब प्लानिङ कमिसनले प्रोबब्ली सेन्ट्रल लेभलमा होला, त्यसै गरी चाहिँ नि प्रदेशमा कसरी होला यो अलिकति, अथवा प्रदेश र हाम्रो प्रदेश, स्थानीय सरकार र केन्द्रको बिचको इन्टर एजेन्सी कोअर्डिनेसनलाई कसरी लाने। अनि फाइनल पोइन्ट चाहिँ अघि म भन्दै थिएँ, नन डिस्क्रिमिनेटरी एक्सेस, ओपन एक्सेस भनेको राष्ट्रिय राजमार्गमा अहिले तपाईँको यातायात, होइन, सगरमाथा यातायात पनि, नेपाल यातायात पनि, पब्लिक गाडी पनि, एम्बुलेन्स पनि जसरी जान्छ नि, त्यो मेकानिजम हामीले इलेक्ट्रिसिटी सेक्टरमा ल्याउनु पर्छ। इलेक्ट्रिसिटी सेक्टरको हाइवे भनेको चाहिँ माथि मानौँ 66 केबी भन्दा माथिको हाइवेमा चाहिँ अहिले प्राधिकरणको बिजुली मात्रै दौडिया छ। अब त्यो बिजुलीमा चाहिँ इन्डिपेन्डेन्ट पावर प्रोड्युसरको बिजुली पनि दौडिन्छ। तपाईँहरूलाई हाम्रो वेबसाइट यसो हेर्न अनुरोध गर्छु। त्यहाँ हामीले जेनरल नेटवर्क एक्सेसको एउटा गाइडलाइन बनाएका छौँ। त्यहाँ हामी धनगढीमा 10 मेगावाट इन्जेक्ट गरेर विराटनगरमा 10 मेगावाट विथड्र गऱ्यो भने प्रोभाइडेड कन्जेसनहरू छैन, होइन, सबै फेसिलिटी त्यो छ भनेदेखि के दिज आर द कन्डिसन द्याट यु निड टु फुलफिल, र तिम्रो रेट यति। हामी अब विदिन अ मन्थ विल ब्रिङ सम फिगर। विथ दिस मैले चाहिँ सकेँ। धन्यवाद, थ्याङ्क यू। 20 मिनटमा पनि सकेँ मैले।
timekeeping. Thank you very much. Actually, it makes my life a little bit easier, right? Next, we have तपाईँहरूलाई कति टाइम कम्युनिकेट गर्नुभएको थियो एपिसी को साथीहरूले थाहा भएन तर बिकज वी हेभ नाउ मोर देन स्टिपुलेटेड प्यानलिस्ट त्यही भएर आई टेक लिबर्टी द्याट यु विल पुट यर पोइन्ट्स in 5 minutes or less than 5 minutes. I hope you will cooperate with that. सबभन्दा पहिला I will come to Sandeep Sahaji. Sandeep ji, तपाईलाई चाहिँ हामीले चाहिँ एक्सपेक्ट गरेको टपिक्स अथवा चाहिँ तपाईले एड्रेस गर्ने इश्यू चाहिँ what are the regulatory challenges in grid integration of large scale solar systems in the context of Nepal, and what are your policy recommendation in this regard? उहाँलाई माइक चाहिँ प्रोभाइड गरिदिनु होला. Okay, thank you, Mataji. Brilliant presentation from Dr. Ramprasad Dhital. After a series of brilliant presentations in the morning, Professor Sudhakar Rakal and a few others. One thing which caught my mind right away, Dr. Dhital, was you said enabling legal and regulatory framework has to be there for the private sector to come in and start developing projects. I would like to add a little bit more on that. Enabling, definitely, but it also should be stable and predictable, legal and regulatory framework. I'll tell you why I'm saying this. There have been a number of changes made to the legal and regulatory framework in recent times, especially when it comes to large-scale solar. You know, we are all a hydro country. You know, we are very proud to be hydro engineers. I'm also a hydro engineer, did a lot of hydro in the past. But these days, I'm doing a little bit of solar. And the way the policy, the regulations have been changed is just not providing the level playing field that we require for large-scale solars to come. Or even small-scale solar, you know, the rooftop solutions. There have been major changes to that. Just one issue that I would like to bring out from this most recent auction of some 960 megawatts, the no objection certificate from the Department of Irrigation. There's a lot of misconception going on about that. What is an agricultural land where you cannot install a solar plant, right? If you look at the definition, it's basically the land which falls under the command area of an irrigation project. That's supposed to be an agricultural land as per the regulations of 2078. Now this has been changed and you know we are all stuck on that. So let's have a stable and predictable environment for legal and regulatory framework. We talk about rooftop solar. You know, the government's policy statement says up to 1 megawatt of rooftop solar can be integrated as net metering into the system. But NEA limits it to 500 kilowatts. And even then it is very reluctant to do net metering because they are not able to do distributed generation system management. They are afraid that there will be breakdowns in the system and they will not be able to provide continuous reliable power supply. Look at other things also. For hydro versus solar, I'm not comparing hydro and solar. We are not competing with each other. But we see that the hydrocentric behavior that we see in the government departments, ministries, is not really promoting the cause for solar in Nepal. We do have a lot of potential, but the potential has to be realized through a systematic process. Look at the way the price discovery, very fancy term, price discovery was done through auction. Was it a realistic thing? I'll give you some numbers. There was first come first served basis for solar PPAs, 9.3 rupees per kilowatt hour. Then it was arbitrarily decreased to 7.3. A lot of people got these licenses. Very few megawatts were actually built. Then, we got into a system of reverse auction with a benchmark price of 5.94. And out of the 230 megawatts which were auctioned in the first lot, only 90 megawatts were successfully concluded, PPA concluded. And out of that, only 35 megawatts are under construction. So what does that say?
something is wrong with the system. Either the prices are too low, or the processes are not aligned among the various departments and ministries. Then comes this 960 megawatts of auction. The tariff has gone down really low. And I would be very happy even if 50% of that 960 megawatts is built in the next 2 years. People are chasing for the no objection letters. I don't know when they are going to do the EIAs, which, for anything more than 10 megawatts, you have to do a full EIA, which takes 2 years. So we should not expect much happening on that side. So yes, then coming to integration, why is this limit of 10%? Professor Dhakal's presentation this morning was very enlightening about that. 10% is just an arbitrary number. Let the system decide itself how it is going to be in equilibrium. Right? 20%, 30%, what was the number that he quoted in Malaysia? Perhaps if we add battery energy storage systems, this could go higher. The complaint from our utility engineers is that it's a very intermittent supply and we will not be able to have a stable grid. We will have grid outages. But the systems are now developing whereby your solar generation can become a very helpful ally for stabilizing the system, have a lot of redundancies in there, and make sure that the grid is stable. Now, that mentality has to go away. I think we need to send our people to Malaysia and Singapore and other countries where they can see why this is not 10%, why it is 20% or 30%. Tariff. People quote about what is happening in India, 2 rupees tariff for solar. But is that a viable tariff here? If you look at the solar power policy in India, they have that solar park development, which is totally separate from the actual generation setup. And once the solar park has been developed, then only the solar generation auctions are conducted. So you get your 2 rupees. Here we have to do everything ourselves. And you should not be expecting, a 3 rupees or 4 rupees tariff. The last auction, we saw some very interesting numbers. 4 rupees 99 paisa was the lowest. So I think, there is some problem, systemic problems. People have bid very aggressively, very unscrupulous bidders. I will be very frank about it. I'm the president of the association. I see some of the members who have really gone overboard on these issues. And again, the regulator will have to step in. We did have a regulator price determination process for solar. I think it was before your term, sir. But a very unsatisfactory result. We are now talking about batteries. I hope we can get into a regime where we can have an active dialogue with the regulator and sustainable tariffs are obtained for the private sector. Thank you. Okay, thank you. About हामीसँग we'll have second speaker, second panelist among us from Narmin, Mr. Pyakurat. Our question for him is basically to do with policy integration in terms of how we can ensure just energy transition, low carbon energy transition, in terms of integrating a central level and local level government को बीचमा कसरी हामी integrate गरेर low carbon र just energy transition लाई चाहिँ ensure गर्न सक्छौं. धन्यवाद सर. उपस्थित सम्पूर्णलाई अभिवादन. जुन आजको यो जुन विषय छ रामप्रसाद सरले सबै विषयहरू समेटि पनि सक्नु भएको छ. मैले अलिकति यो संविधानबाट प्रवेश गर्न चाहन्छु. संविधानले तहगत सरकारलाई एकल र साझा अधिकार भनेर व्यवस्था गरेको छ. हामी त्यहाँबाट इन्ट्री गर्न पर्छ भन्ने लाग्छ. स्थानीय सरकारको एकल अधिकारको हकमा अनुसूची 8 मा लघु साना जलविद्युत र वैकल्पिक ऊर्जा भनेर एकल अधिकारको रूपमा राखिएको छ. त्यो ढंगले हामीले अहिले त्यो अनुसार हामी अगाडि बढेका छौं कि छैनौं, त्यसलाई कार्यान्वयन कसरी गरिरहेछौं भन्ने विषय चाहिँ त्यहाँबाट हामी समीक्षा गर्नुपर्छ भन्ने लाग्छ. हामीले तहगत सरकारलाई
जुन दिएका अधिकारहरू छन् त्यसको स्पष्टता हुन जरुरी छ। अहिले हामीलाई अलिकति कन्फ्युजन चाहिँ हामी सबै काम सबै तहका सरकारले गरेर हामीले रिजल्ट निकाल्न सकिरहेका छैनौँ। सजिला काम हामी सबैले गर्ने, अप्ठ्यारा कामहरू चाहिँ हामीले एकअर्कालाई देखाएर पन्साउने काम गरिरहेछौँ। त्यसले गर्दाखेरि सबभन्दा पहिला चाहिँ तिनटै सरकारको बिचमा, तहको सरकारको बिचमा प्रभावकारी इन्टर गभर्मेन्टल रिलेसन हुन जरुरी छ। त्यसको लागि हामीलाई जुन 77मा अन्तर्सम्बन्ध ऐन पनि आइसकेको छ र त्यसले एकल अधिकारको विषयमा हस्तक्षेप नगर्ने, साझा अधिकारमा मिलेर कानुन बनाउने र एकअर्काको काममा चाहिँ सहयोग गर्ने भनेर जुन कानुन आइसकेको छ त्यसले विषयगत समितिका कुराहरू गरेका छन्। कसरी हामीले यसलाई चाहिँ प्रभावकारी बनाउन सक्छौँ भन्दा त्यो कानुनको दफा 22मा विषयगत समितिहरू सम्बन्धित मन्त्रालयको मन्त्रीको अध्यक्षतामा विषयगत समिति हुन्छ। त्यसमा सबै प्रदेशका सम्बन्धित मन्त्रालयका मन्त्रीहरू सदस्य हुन्छन् र स्थानीय सरकारको तर्फबाट पनि प्रतिनिधित्व हुन्छ। त्यसले के गर्छ भन्दाखेरि यी हामी तिनै तहका सरकारहरू कानुन नीति र कानुनमा एकरूपता ल्याउने विषयहरू, सामञ्जस्यता ल्याउने विषयहरूमा त्यो सबभन्दा महत्त्वपूर्ण बढी त्यो छ र त्योभन्दा माथि राष्ट्रिय समन्वय परिषद छ, त्यसले त्यहाँ चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ। त्यो भावनाले गर्दाखेरि हाम्रो अहिले चाहिँ के ग्याप छ भन्दा यो समितिहरू एक्टिभेट भएको अवस्थाहरू छैन। हामी सबैले चासो व्यक्त गर्नुपर्ने समितिहरू राष्ट्रिय समन्वय परिषदको बैठक भर्खर बल्ल 2टा बस्न सकेको छ र यो अहिले ऊर्जा मन्त्रालयको हामीले भर्खरै एउटा अध्ययन गरेका छौँ। ऊर्जा मन्त्रालयले बल्ल एउटा बैठक गरेको छ, त्यसमा पनि खासै निर्णयहरू चाहिँ भएको देखिँदैन र स्थानीय सरकारको तर्फबाट प्रतिनिधित्व पनि खासै भएको त्यहाँ देखिँदैन। त्यसले गर्दाखेरि यी जति पनि विषयहरू छन् त्यसलाई चाहिँ हामीले यो समितिमा ल्याएर हामीले तहगत रूपमा काममा स्पष्टता र कानुनमा नीतिमा स्पष्टता ल्याउनलाई प्रयत्न गर्नुपर्छ। र अर्को काम के छ भन्दाखेरि हामीले अनबन्डलिङ रिपोर्ट कामको चाहिँ विस्तृतीकरण चाहिँ 73 सालमा क्याबिनेटबाट एउटा प्रतिवेदन पास भएको छ। त्यसलाई गएको राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक पोखरामा भएको बैठकले 6 महिनाभित्र यसको परिमार्जन गर्ने भनेर काम थालिएको छ, जसले गर्दा यो ऊर्जा सेक्टरमा निकै बहस भएको छ, छलफल भएको छ। त्यहाँ ऊर्जा यो जुन वैकल्पिक ऊर्जाको क्षेत्रमा सङ्घले के काम गर्ने, प्रदेशले के काम गर्ने, स्थानीयले के काम गर्ने भनेर त्यहाँ धेरै कुराहरू अझै डिफाइन गरिएको छ। तर त्यो पारित गर्नलाई त्यो अड्किएको अवस्था छ। त्यसलाई पनि छिटो हामीले स्वीकृति गरेर त्यसलाई एउटा चाहिँ लिगल डकुमेन्टको रूपमा, पोलिसीगत डकुमेन्टको रूपमा हामीले त्यसलाई लैजान सक्यौँ भने र हामीले जुन तहको सरकारलाई दिएको अधिकारहरूलाई प्रष्टता हुने र जहाँ चाहिँ तपाईँको डिस्प्युटहरू छन्, जहाँ चाहिँ तपाईँको चाहिँ कन्फ्युजनहरू छन्, त्यो कन्फ्युजन भएका विषयहरू त्यो फोरमले, त्यो विषयगत समिति त्यसले सकेन भने राष्ट्रिय समन्वय परिषद त्यहाँ लगेर हामीले चाहिँ समाधान गर्न सक्यौँ भने यो रेगुल्यारिटी फ्रेमवर्कमा स्पष्टता आउँछ, काममा स्पष्टता आउँछ, गभर्नेन्समा पनि हाम्रो चाहिँ प्रभावकारिता आउँछ भन्ने लाग्छ। र हामीले महासङ्घ, स्थानीय सरकारको सङ्घ महासङ्घहरूको तर्फबाट हामीले यही नै एडभोकेसी लबिङ गरिरहेको अवस्थाहरू चाहिँ छ। सम्बन्धित संस्थाबाट एक अर्को प्रतिनिधि हुनुहुन्छ मुहानबाट, श्री कलानिधिजी। उहाँलाई चाहिँ भर्खर हाम्रो प्याकुरेलजीले भन्नुभएकै कुराहरूमा व्यावहारिक पक्षबाट हेर्दाखेरि होइन, अब यसलाई चाहिँ उपलब्धिमूलक गरी अगाडि लैजानलाई के कुराले हामीलाई चाहिँ भनौँ न ब्यारियर्सहरू हाम्रो अगाडि के कुराले तगाडो राखेको छ र त्यसलाई कसरी चाहिँ हल गर्नतिर लाग्नु पर्ला। एकदम छोटोमा तपाईँको स्टिपुलेटेड 5 minutes टाइम स्टार्ट्स नाउ। थ्याङ्क यू सो मच। सम्पूर्णमा नमस्कार। हाम्रो चेयर डाक्टर साहब लगायत सबैलाई यथोचित सम्मानको साथमा अब मलाई अलिकति नार्मिनको इडीले सजिलो बनाइदिइसक्नुभयो, त्यो ब्याकग्राउन्ड सबै दिइसक्नु भएको छ। अब चाहिँ म भेरी स्ट्रेट फरवर्ड द पोइन्ट अफ डिपार्चरको कुरा मात्र गर्न चाहन्छु। यदि हामीले साँच्चीकै वैकल्पिक ऊर्जालाई र यो विषयवस्तुलाई साँच्चीकै लोकलाइज गर्न खोज्या हो र इभेन्चुअली दिस इज द पार्ट एन्ड पार्सल अफ द एक्टिभिटिज अफ द लोकल गभर्मेन्ट भन्ने हो भने र संविधानको 22औं 8औं अनुसूचीको एक्सक्लुसिभ राइटलाई हेर्ने हो भने पहिलो कुरा यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई कसरी लोकलाइज गर्ने, यो दिस इज नट द लिडर, इट इज द टेक्निकल पार्टनर अफ द होल इन्टरभेन्सन अफ द लोकल गभर्मेन्ट्स अर द अल 3 tiers अफ गभर्मेन्ट भन्ने हिसाबबाट आजकै
यो बैठकबाट एउटा पोइन्ट अफ डिपार्चर र अबको वे फरवर्डमा हामीले यदि कुराहरू आइडिया ड्र गर्न सक्यौँ भने मात्र यसको औचित्य रहन्छ यत्रो डिस्कोर्सको। नत्र भने म यहाँहरूलाई स्मरण गराउन चाहन्छु हामीसित एउटा गरिबी निवारण कोष भन्ने संस्था थियो। केन्द्रमा बसेर गरिबीलाई निवारण गर्न भनेर त्यसले काम गर्यो। कति काम गर्यो र अहिले त्यो किन त्यो फेज आउट भयो, कहाँ पुग्यो, डाक्टर मोहनमान सैजुले लिड गरेर सुरुवात गरेको संस्था। म यो चाहिँ मुहानमा आउनुभन्दा अगाडि केही समय उहाँसित अर्बन पोलिसीको नेसनल एउटा चाहिँ डकुमेन्ट तयार गर्ने उहाँ मसित सँगै काम गरेको हिसाबले पनि मैले त्यसको पुरै आरोह अवरोहहरू देखेको हुनाले भन्दैछु कि फेरि यस्तै गरी अब यही तरिकाबाट हामीले घोषित हाम्रो कार्यक्रमहरूलाई लैजान सधैँ स्ट्रगल गरिराख्ने हो। हाम्रो 2030 यो अब्जेक्टिभ छ, यो मिट भएन, अब 2050 जाने एसडिजी छँदैछ नि। एसडिजीलाई कति गोल पुरा गर्न सकेका छैन भने एपिसीले अथवा हाम्रो इनर्जीको यो चाहिँ नि फोसिल फ्युलको जुन हामी अप्सन जुन छ नि हाम्रो यो अल्टरनेटिभ इनर्जी त्यसमा जानका लागि त यो त एकै दिनको कहाँ सपना हो र भन्ने यो त यो चाहिँ नि पर्पेचुअल कुरा हो भन्ने सोच्ने हो भने त हामीलाई भन्नु केही छैन। नत्र भने हामी वी आर भेरी क्लियर, हामी एकदम प्रष्ट छौँ कि यो अहिलेको होल इनिसिएटिभ समस्या कहाँ छ भने मैले अघि हाम्रो प्रस्तुतकर्ताज्यूले भनेको एउटा पोइन्ट समाउन चाहन्छु। उहाँले त्यो प्रस्तुतमा के भन्नुभएको छ भन्दाखेरि एउटा 3 तहको सरकारको कोअर्डिनेसन भएको छैन भन्नुभएको छ। भेरी राइट, आई रियली यो चाहिँ नि एडमिट द्याट, किनभने एउटा लेभलको गभर्मेन्टको रिप्रेजेन्ट गरेको हुनाले। तर अर्को लाइनमा उहाँले के भन्नुभएको छ भने अनक्लियर म्यान्डेट अफ द लोकल गभर्मेन्ट्स भन्नुभएको छ, विच इज 100% रङ र यो कुरा तपाईँको प्रस्तुतिमा सच्याउनुपर्छ। जुन वैकल्पिक ऊर्जालाई संविधानले एक्सक्लुसिभ राइटको रूपमा राखेको छ यसलाई अनक्लियर म्यान्डेट भन्ने हो भने हाम्रो क्ल्यारिटी कहाँ छ, के हिसाबले हामीले काम गरिराखेका छौँ, वाट डज द्याट मिन? इट हेज टु बी क्लियर फ्रम द फोरम। वी हेभ टु बी भेरी क्लियर अबाउट इट। किन भन्दाखेरि एउटा संसारभरि एउटा मान्यता छ फेडरल गभर्मेन्टको कि दक्षिण अफ्रिकाको संविधान बनाउँदाखेरि त्यहाँ आएको चुनौतीमा त्यहाँ चाहिँ तहगत सरकारको ओभरल्याप हुँदाखेरि एउटा भर्डिक्ट आएको थियो कि एक्सक्लुसिभ प्रिभेल ओभर कन्करेन्ट। यदि एक्सक्लुसिभले दिइसकेको छ भने साझा सूची भनेर पाइँदैन, किनभने त्यो त्यहाँको एउटा जनमतले त्यो काम बेटर गर्न सक्छ। त्यसलाई प्रिन्सिपल अफ सब्सिडियारिटीको आधारमा, इकोनोमी अफ स्केलको आधारमा त्यसले राम्रो गर्न सक्छ, त्यसलाई जिम्मा दिनुपर्छ भनेर दिएको अधिकार भएपछि अरूले मैले पनि गर्ने हो भन्न पाइँदैन। त्यस कारणले अहिले इनर्जी मिनिस्ट्री फेडरल मिनिस्ट्री अन्तर्गत रहेर यो भइराखेको काम यो नै असंवैधानिक काम हो। यो कामलाई चाहिँ अहिले म यो ओपन फोरममा अन बिहाफ अफ इन्टायर 293 म्युनिसिपालिटिज इन्क्लुडिङ मेट्रोपोलिटन एन्ड सब मेट्रोपोलिटन सिटी मैले क्लियरली राख्न चाहन्छु। हाम्रो नार्मिनको इडीले पनि भनिसक्नु भएको छ हामी यो चिजमा सहमत छैनौँ र यसलाई करेक्सन गरेर अगाडि जाने हो भने वी आर भेरी भेरी सपोर्टिभ। हामी यसलाई अगाडि सपोर्ट गर्न चाहन्छौँ, तर इट हेज टु बी इन द लिडरसिप अफ द लोकल गभर्मेन्ट, पिपल्स रिप्रेजेन्टेटिभ र यो होल भेन्चर र टेक्निकल चाहिँ चिज टेक्निकल पार्टनरको रूपमा जानुपर्छ र त्यसका लागि म फेरि पनि हामी सहयोग गर्न प्रतिबद्ध रहेको कुरा बताउन चाहन्छु। धन्यवाद। थ्याङ्क यू कलानिधिजी, भेरी वेल पुट। हाम्रो फेडरल के भन्छ तानातानको कुराहरू अब चाहिँ यसै सिलसिलामा कहाँ ल्याएर जोड्न चाहन्छु भने म हाम्रो जीवस मण्डलजी हुनुहुन्छ, मिनिस्ट्री अफ इनर्जी वाटर रिसोर्सेस एन्ड इरिगेसनबाट सहसचिवजी हुनुहुन्छ। उहाँलाई चाहिँ अब भर्खरै भएका छलफलका कुराहरू र अघि सन्दीपजीले पनि भन्नुभएका कुराहरूलाई लिएर अगाडि बढ्नु पर्दाखेरि जेनेरेसन ट्रान्समिसन र डिस्ट्रिब्युसनको पर्सपेक्टिभबाट होइन सेन्ट्रल गभर्मेन्टले प्राइभेट सेक्टर लोकल र प्रोभिन्सियल गभर्मेन्टसँग कसरी कोअर्डिनेट गरेर अगाडि जाने सोच बनाएको छ त होइन। अब प्रश्न त्यही हो नि, अलिकति कम्प्लेक्स त होला। अब त्यो 5 मिनटभित्र कसरी भ्याउने हो। म स्टप वाच चाहिँ सुरु गर्दिनँ, तर तपाईँले चाहिँ यसको जवाब चाहिँ दिने जमर्को गरिदिनु भयो भने राम्रो हुने थियो कि। जीवसजी ल थ्याङ्क यू सर। यहाँ प्यानलिस्ट लगायत सम्पूर्ण अडियन्सेसमा मेरो हार्दिक नमस्कार।
यो भर्खरै सरले जुन मलाई भन्ने टास्क दिनुभयो जेनेरेसन ट्रान्समिसन र डिस्ट्रिब्युसन र यो सँगसँगै म अलिकति यो एनर्जी इफिसियन्सीका विषयहरू पनि अलिअलि कभर गर्ने प्रयास गर्छु लगायत यो ट्यारिफ र रेगुलेटरी फ्रेमवर्कको विषयमा पनि अलिअलि मैले प्राप्त गरे अनुभवहरूले अलिअलि सेयर गर्ने म प्रयास गर्छु र यसमा अब सबभन्दा पहिला भन्न कुरा गर्दा जस्तै अब हामी जेनेरेसनको टार्गेट चाहिँ लिँदाखेरि अब हामी चाहिँ पर्टिकुलरली चाहिँ म ऊर्जा मन्त्रालयसँग बिलोङ गरेका कारणले चाहिँ यो हाम्रो इलेक्ट्रिसिटी प्रोडक्सन सेक्टरलाई म जोड्न खोज्छु हामी चाहिँ इलेक्ट्रिसिटी प्रोडक्सनसँग जोड्दा चाहिँ हामी चाहिँ अहिले हाइड्रो पावरबाट सोलर पावरबाट र अलिअलि विन्ड पावरबाट चाहिँ हामीले बिजुली निकालिरहेका छौँ र अल दिज आर रिन्युएबल्स यसमा कुनै डाउट छैन यो सबै रिन्युएबल्स हो र यो सबैले हाम्रा जुन कार्बन न्युट्रल जुन हाम्रो टार्गेट छ त्यो टार्गेटलाई अचिभ गर्नमा हामी एकदम राम्रो पाथमा सही दिशामा गइरहेका छौँ र भर्खरै जुन हाम्रो मन्त्री परिषदबाट स्वीकृत जुन एनर्जी रोड म्याप चाहिँ स्वीकृत भयो एनर्जी डेभलपमेन्ट रोड म्याप र यसको टार्गेट चाहिँ हाम्रो सन् 2035सम्म 28,500 मेगावाट हो र यसका मुख्य हालसम्म हामी लगभग 3480 मेगावाट अचिभ गरिसकेका छौँ र अब हाम्रो आउने 11 वर्षमा हामी चाहिँ 25,000 मेगावाट अझै थप्नुपर्ने आवश्यकता छ र बिहानै भनौँ न ओपनिङ सेसनमा हाम्रो माननीय मन्त्रीज्यूले पनि एकदम प्रष्ट रूपमा भन्नुभएको छ वी आर अन द भेरी राइट ट्र्याक एन्ड विल बी सक्सेसफुल्ली एचिभिङ द गोल र यो विषयमा म अलिकति थप प्रकाश के पार्न चाहन्छु भन्दाखेरि हाम्रो अहिले नै पिपिए चाहिँ 12,000 मेगावाटको हामीले गरिसकेका छौँ र 12,000 पिपिए गरिसकेका छौँ र अझै पिपिएहरू पाइपलाइनमा छ र आगामी दिनमा पनि हामी पिपिए गर्ने नै छौँ र त्यस लाइनमा हामीले हेर्नु पर्दा चाहिँ हामी चाहिँ एकदम फर्स्ट हामी केमा छौँ भन्दाखेरि हामी रिमेनिङ 11 वर्षमा 25,000 मेगावाट थप्न सफल हुन्छौँ अब जहाँसम्म ट्रान्समिसन नेटवर्कका कुरा आउँदछ र हाम्रो जुन अहिलेको जुन एनर्जी रोड म्याप स्वीकृत भयो यसमा चाहिँ हामीले not only generation but to have also covered transmission as well as strengthening of the distribution networks र ट्रान्समिसन नेटवर्क्समा हामीले चाहिँ अब अहिलेको जुन हाम्रो भन्नु अन्तर्देशीय प्रसारण लाइनहरू छ हामीले एकदम स्ट्रङली 5वटा अब एउटा अलरेडी भन्नु अपरेसनमा आइसकेका छ ढल्केवर मुजफ्फरपुर र यसका अस्ति हामीले भन्नु पावर व्हिलिङ क्यापेसिटी पनि 1000 मेगावाटमा चाहिँ पुर्याउन सफल भयौँ र अरू रिमेनिङ लाइनहरू सबै बनिसक्दा हामीसँग जुन भन्नु हुने जेनेरेसन पोसिबिलिटिजहरू र जुन हामी अचिभ गर्छौँ त्यसलाई सक्सेसफुली हामी इन्डियन मार्केट प्लस इन्डियन ट्रान्समिसन ग्रिड थ्रु हामी बङ्गलादेशमा पठाउन सफल हुन्छौँ र जहाँसम्म हाम्रो इन्टरनल कन्जम्सनका कुरा छ इन्टरनल कन्जम्सन जस्तै अब हामी कहिलेकाहीँ कुरा गर्छौँ अब काठमाडौँ भ्यालीमै पनि कहिलेकाहीँ भनौँ न यसो लोड सेडिङ भएको जस्तो अनुभव हुन्छ अब त्यो किन भएको छ भन्दाखेरि हाम्रा जुन अब लोकल जुन हाम्रा फिडर वा ट्रान्सफर्मरबाट जुन हामीले सप्लाई पाइरहेका हुन्छ त्यो चाहिँ कहिलेकाहीँ ओभरलोडिङ कन्डिसनमा जान्छ र ओभरलोडिङ कन्डिसनमा जाँदा ती ट्रान्सफर्मरहरूलाई हामी चाहिँ आफ्नो लोड ग्रोथका हिसाबले त्यसको प्यारललमा पनि इन्स्टल गर्न सक्छौँ वा त्यसलाई रिप्लेस गरेर त्योभन्दा हायर क्यापेसिटीबाट पनि रिप्लेस गरेर हामी चाहिँ र त्यो सँगसँगै हामी चाहिँ यो कन्डक्टर रिप्लेसमेन्टका उपायहरू पनि अप्नाइरहेछौँ कन्डक्टर रिप्लेसमेन्ट इन द सेन्स चाहिँ अहिलेसम्म हामी यो भनौँ ट्रेडिसनल कन्डक्टरहरू चाहिँ एसिएसआर हामीले धेरै ट्रान्समिसन लाइन र डिस्ट्रिब्युसन लाइन्सहरूमा युज गरिरहेका छौँ अहिले चाहिँ हाम्रो चाहिँ त्यो हाई टेन्सन लो स्याग कन्डक्टर्सहरू मार्केटमा आइसकेका छन् जसको चाहिँ करेन्ट क्यारिङ क्यापेसिटी भनौँ वा थर्मल लिमिट भनिन्छन् इलेक्ट्रिकल इन्जिनियरिङ टर्मिनोलोजिजमा 60% हायर क्यापेसिटीमा आउँछ त्यही भएर हामी चाहिँ यो मोडालिटी सबै अध्ययन गरेर र यसै अनुरूप हामी चाहिँ मार्गचित्र फलो गर्दै अगाडि बढ्छौँ र हाम्रा जुन टार्गेटहरू छ त्यो एकदमै इजिली नै अचिभ हुनसक्छ र अर्को म एक दुईवटा कुरा अब यो मलाई नदिएको टास्क मैले कभर गर्न खोजेँ जस्तै हामी अब यो डाक्टर सन्दीप शाह सरले उठाउनु भएको जस्तै हाम्रा जुन सोलरका जुन इन्जेक्सन रिन्युएबल एनर्जिज भन्दाखेरि अब अदर देन हाइड्रो पावर रिन्युएबल हुन्न सोलर विन्ड which is highly fluctuating in generation modes. सोलर र विन्ड भने कस्तो भन्दाखेरि
अब अहिले हामी भन्नु कुनै 10 मेगावाटको इन्स्टल क्यापासिटी भएको प्लान्ट छ, अहिले भर्खरै चाहिँ 10 मेगावाटमा जेनेरेट भएको छ, जस्ट आफ्टर भन्नु 1 मिनट इट मे फल अप टु 0.5 मेगावाट। अब यसको मतलब के हो भन्दाखेरि हामीले ग्रिड कम्प्याटेबिलिटी र हामीसँग जुन ग्रिड अपरेसन मोडालिटिजहरू छन् अहिलेसम्म हालको मितिसम्म चाहिँ हामी स्मार्ट ग्रिड अपरेसन मोडालिटी फुल्ली एडप्ट गरिसकेका छैन। त्यसैले यसलाई हाम्रो जुन ग्रिडले जुन लिन सक्ने फ्लक्चुएसन्स जुन इम्प्याक्ट्सहरू छ त्यो इम्प्याक्टहरूका बारेमा अध्ययन गर्ने र हाम्रा जुन अहिलेका जुन 10% जुन हामीले भनेका छौँ यो सोलर विन्ड अदर देन हाइड्रो भनौँ न, त्यो 10%लाई हामी बढाउन सक्छौँ। बट वी निड टु हेभ रिगरस स्टडी, रिगरस क्यालकुलेसन्स एन्ड रिगरस डिस्कसन्स एमङ अल अफ अस। त्यस्तै अब अर्को कुरा गर्नुपर्दा अब यो इफिसियन्सीका कुरा गर्नुपर्दा चाहिँ हामीले बडा राम्रो पक्ष भनौँ न, यो विगत भनौँ न धेरै लामो यो समयदेखि हामी जहिले नै के सुन्दै आइरहेका छौँ भन्दाखेरि इम्प्रुभमेन्ट अफ एनर्जी इफिसियन्सी, इम्प्रुभमेन्ट अफ एनर्जी इफिसियन्सी। वी अल आर डुइङ इट कन्स्ट्यान्टली। किन गर्दैछौँ भन्दाखेरि अब सोलर प्यानल जब हामी कहाँ भन्न अब इन्टर गर्न थाल्यो मार्केटमा, अनि यहाँहरू सबैले सायद हेर्नु भएको होला सिंहदरबारभित्र जुन सोलर पिभी प्यानलहरू जडान गरिएका छन् त्यसको इफिसियन्सी चाहिँ जम्मा 13.5 थियो त्यति बेला, जम्मा हजुरको 12 वर्ष अगाडि इन्स्टल गरिएको, 11.5-12 वर्ष अगाडि। अहिले हामी चाहिँ 24% इफिसियन्ट सोलर पिभी प्यानलहरू ल्याइरहेछौँ, मोनोक्रिस्टलाइन प्यानलहरू, पोलिक्रिस्टलाइन प्यानलहरू। स्टिल भनौँ न थिन फिल्म टेक्नोलोजीको इफिसियन्सी अझै पनि 21% भन्दा हायर चाहिँ आउन सकेका छैन। भनेपछि हामी इन्क्रिजिङ ट्रेन्डमै छौँ। त्यस्तै अर्को कुरा गर्नुपर्दा अब हाइड्रो पावर सेक्टरमा अघि सायद हाम्रो एकजना सरले उठाउनु भएको थियो कुरा। अब पहिला हाम्रो जुन भन्न यो टर्बाइन पेल्टन टर्बाइन नभनौँ, इम्पल्स टर्बाइन र रिएक्सन टर्बाइनका कुरा गर्नु पर्दाखेरि त्यति बेला चाहिँ भन्न यो हाम्रा इम्पल्स टर्बाइनका इफिसियन्सिजहरू चाहिँ त्यो 90.5 भन्दा धेरै थिएन आजभन्दा 10-12 वर्ष अगाडि। अहिले हामी चाहिँ 93.5% सम्म अचिभ गरिसक्यौँ। वेयर एज रिएक्सन टर्बाइनको चाहिँ हामी 95.5% सम्म अचिभ गरिसकेका छौँ। इभन अब कतिपय कन्ट्रीहरूले 96.5 सम्म अचिभ गरिसक्यो रिएक्सन टर्बाइनका। भनेपछि हामी त्यो मामलामा पनि हामी इम्प्रुभमेन्ट स्टेजमै छौँ। त्यस्तै गरी अब जेनेरेसनमा हामी इम्प्रुभ गरिरहेकै छौँ। अब कन्जम्सन प्याटर्न यदि हामीले हेर्ने हो भने कन्जम्सन प्याटर्न पहिला भनौँ न आजभन्दा हामी 12-14 वर्ष अगाडि कुराकानी गर्दा हामी चाहिँ सिएफएल भन्दा हाइली इफिसियन्ट आयो भनेर हामी सबै एकदमै हर्षित भएको थियो। अहिले सिएफएल भन्दा पनि हाइली इफिसियन्ट हाम्रो एलइडी ल्याम्प्सहरू आइसके। सिएफएल अलरेडी हामी फेज आउट गरिसक्यौँ। भनेपछि हामीले जे जसो भनेर कन्जम्सन प्याटर्न अनुसार हामीले अहिले एडप्ट गरिरहेका छौँ। र त्यति मात्रै होइन, हामी अहिले हाउस होल्ड एप्लायन्सेसहरू जे जति प्रयोग गर्दैछौँ त्यो पनि अहिले हाम्रो 4 स्टार र 5 स्टार लेभल भएका चाहिँ गुड्सहरू हामी इम्पोर्ट गर्दैछौँ। भन्दाखेरि कन्जम्सन साइडतिर पनि हामी इम्प्रुभ गर्दैछौँ। त्यस्तै अब एउटा इम्प्रुभ गर्नुपर्ने खास क्षेत्र चाहिँ के देखिन्छ भन्दाखेरि हाम्रो इन्डस्ट्रियल सेक्टरमा त्यति फड्को माडी नसकेको अवस्था छ। किन भन्दाखेरि इन्डस्ट्रियल सेक्टरमा अहिले पनि हामी बोइलरहरू जुन हामीले अहिले अपरेट गर्दैछौँ, अब मलाई लाग्दैन 1% पनि इन्डस्ट्रिजमा इलेक्ट्रिसिटी फायर्ड बोइलर छ। सबै ठाउँमा प्रायः जसो कोल फायर्ड बोइलर हो, डिजल फायर्ड बोइलर हो, भन्दाखेरि नन कन्भेन्सनल एनर्जीमा डिपेन्डेन्ट बोइलरहरू अझै छ। इन्डस्ट्रियल सेक्टरलाई हामीले इम्प्रुभ गर्नुपर्ने अति नै आवश्यक देख्दछु मैले। र त्यस्तै अर्को कुरो अब यो ट्रान्सपोर्टेसन सेक्टरमा ट्रान्सपोर्टेसन मिन्सहरू हाम्रो चाहिँ अहिले पनि भन्न कन्भेन्सनल अब ग्यासोलिनमा हामी चाहिँ बढी डिपेन्डेन्ट छौँ। बट वी आर भेरी वेल स्विचिङ टुवार्ड्स इलेक्ट्रिक भेहिकल्स। अहिले हामी यो भन्न विगत अब 2 वर्षका मात्रै यदि हामीले डेटा उठाएर हेर्ने हो भने हामी भन्नु मोर देन 10 फोल्ड्स हामी चाहिँ इभीतिर स्विच भइरहेका छौँ। भन्दाखेरि हामी एकदम भन्नु अब राम्रो अवस्थामा हामी छौँ र आगामी दिनमा योभन्दा पनि राम्रो अवस्थामा आउने नै छौँ।
र जहाँसम्म भन्नु हामीलाई यो अलिकति मैले 2 मिनट मात्रै छोएँ। यो हाम्रो यो ट्यारिफका कुराकानी गर्दा म त्यहाँ भन्नु हामी धिताल सरहरूसँगै केही महिना काम गऱ्यौँ, त्यसको अनुभव म भन्न चाहन्छु। यो कस्तो भन्दाखेरि मण्डलजी छोटो गरौँ होला, तपाईँको समय सकियो। ERC सँग चाहिँ असीमित अधिकार छ। ERC सँग असीमित अधिकार छ। अब ERC बाट भन्न यति धेरै हामीले अपेक्षा र भन्न अब आशाहरू गर्न सक्छौँ। जस्तै भन्न अहिले हाम्रो भर्खरै चाहिँ यो सोलरका जुन अहिले हामीले यो कम्पिटिसन गरायौँ 4.99 रुपिज पर किलोवाट आवरसम्म झऱ्यो। तर एक्चुअलमा चाहिँ भन्न जुन कम्पिटिसन गराइयो त्यो कम्पिटिसन माइट बी इन्डोर्स्ड बाई ERC, एउटा यो पक्ष राखेँ मैले। र अर्को चाहिँ भन्न कम्पिटिसन भने चाहिँ भन्न वाइ ओन्ली फर सोलर, वाइ नट फर हाइड्रो, बिकज वी आर भेरी म्याच्योर इन टर्म्स अफ हाइड्रो देन सोलर। त्यतातिर पनि यदि हामी ERC को सहयोग साथ र ERC का जुन रेगुलेटरी फ्रेमवर्क्सहरू छन् त्यो फ्रेमवर्क्सहरूलाई यदि युटिलाइज गरेर हामी अगाडि बढ्न सक्यौँ भने सायद भनौँ न हामीले सोचे भन्दा पनि धेरै धन्यवाद मण्डलजी। र यति मात्रै भन्दै अब समय दिनु भएकोमा सबैलाई धन्यवाद र अडियन्सेसहरूलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। तर तपाईँले धेरै कुराहरू कभर गरिदिनु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद दिनैपर्छ। अब चाहिँ हामी डाक्टर मनोहर खड्काजीको तर्फ लाग्दैछौँ। इनर्जी पवर्टी र भनौँ न अब इनइक्वालिटीलाई दृष्टिगत गरेर र त्यसमा चाहिँ फेरि यो इनर्जी ट्रान्जिसनको लागि पोलिसी ब्यारियर्सहरू इन्क्लुसिभ छ कि छैन भन्ने हिसाबले हेर्दाखेरि रिसर्चका केही तपाईँले गर्नुभएका रिसर्चका इक्जाम्पल्सहरूबाट, रिसर्चका सिकाइहरूबाट रिसर्चका गर्नुभएका तपाईँका अनुभवहरूबाट यसलाई चाहिँ अलिकति उजागर गरिदिनु भएको हुन्थ्यो कि मतलब इन्क्लुसिभिटीको कुरा र इनर्जी पवर्टीलाई चाहिँ पोलिसीमा चाहिँ कसरी इन्क्लुड गर्ने भन्ने कुरा। थ्याङ्क यू सो मच सर, नमस्कार। Esteemed panelists, keynote speaker, chair also, and after all audience and participant, धेरै धेरै नमस्कार। म मनोहर खड्का। मैले चाहिँ अलिकति समय पनि छिटो भइरहेछ। यो अनुसन्धानको पर्सपेक्टिभबाट बिहान पनि छलफल भएको छ कि इनर्जी ट्रान्जिसन गर्ने एउटा सिस्टम एप्रोचबाट हेरिनुपर्छ र जस्टिस अन अफ द 5(4)A प्लस जस्टिसको कुरा पनि भन्नुभएको थियो होइन पहिलो सेसनमा। त्यही सेसनमा हामीले चाहिँ APC र स्विस सरकार, स्विस गभर्मेन्टबाट फन्डेड एउटा रिसर्च अनुसन्धान 4 वर्षसम्म गरेको थियौँ। अनि त्यसैको हाइलाइट मैले अहिले सोसल जस्टिसको पर्स्युटबाट यो पोलिसी रिन्युअल इनर्जी विशेष गरी चाहिँ सोलर इरिगेसनलाई तलसम्म इक्विटेबल बनाउन चाहिँ चुनौतीहरू के छन्, कसरी चाहिँ यसलाई इम्प्रुभ गर्न सकिन्छ भनेर हामीले काम गरेको थियौँ। यसको लागि अवसरको लागि दिनुभएको धन्यवाद APC। विशेष गरी सुरुवात गर्दा चाहिँ समस्या अब इक्विटी इनर्जी पवर्टी छ नि त होइन। विशेष गरी यो साउथ एसियाको सम्बन्धमा थियो, यो नेपाल र साउथ एसिया। एक्सेस टु रिसोर्सको कुरा, डिसिजन मेकिङको कुरा गर्दा जहिले पनि अब घरमा काम गर्ने होइन, कृषिको लागि खेती गर्ने, इनर्जी जोतन सेक्योर गर्ने घरको लागि अथवा पानीको लागि पनि अथवा खाद्यको लागि पनि विशेष गरी महिला नै, विशेष गरी अनि वञ्चित समूहहरू नै होइन कृषि गर्ने। त्यो सन्दर्भमा हेर्दाखेरि चाहिँ साउथ एसिया सन्दर्भमा अझै पछाडि हुनुहुन्छ उहाँहरूको चाहिँ अब टाइम पवर्टी त त्यसै नै छ। इनर्जी नहुँदाखेरि धेरै तल गएर पानी लिनुपर्ने होइन। यदि त्यहाँ खोलामा नजिकै सोलर पम्पबाट पानी माथि भयो भने त्यो टाइम पवर्टी पनि सेभ हुन्छ। हो त्यो कन्टेक्स्टले र अब साउथ एसिया नेपालमा अलिकति जेन्डर इस्यु पनि डिपली रुटेड छ भन्ने हिसाबले हामीले त्यो रिसर्च क्वेसन राख्दाखेरि चाहिँ अब यो ट्रान्जिसन इनर्जी रिन्युअल इनर्जी टेक्नोलोजी चाहिँ हामीलाई कसरी लाग्यो भने सोलर इरिगेसन पम्प, सोलरबिलिटी फर ड्रिङ्किङ चाहिँ रियली वुड बी भेरी मच रिड्युस द टाइम पवर्टी अनि अल्सो रिड्युस द वर्कलोड अफ वुमन एन्ड अल्सो स्मल होल्डर फार्मर टु म्यानेज हाउस होल्ड फुड सेक्युरिटी एन्ड अल्सो लाइभलीहुड एन्ड अल्सो दिस सोलर इरिगेसन चाहिँ ती वर्गहरूलाई इकोनोमिकल्ली सोसियल्ली इम्पावर गर्छ। हाम्रो चाहिँ त्यो पोजिसन थियो।
अनि हेर्दाखेरि चाहिँ कस्तो भयो त फिल्डमा होइन सोलर इरिगेसन सब्सिडी डिस्बर्समेन्ट फन्ड हेर्दा त्यसको गाइडलाइन प्रोसेस तल कसरी पुगेको छ भन्दाखेरि होल त्यो 3टा कुराहरूले अझ उहाँलाई त्यो सोलर इरिगेसन सब्सिडीको चाहिँ एक्सेसमा चाहिँ गाह्रो पारेको छ। एउटा भनेको सोसल पर्सेप्सन अन वुमन होइन, वुमनहरूलाई अथवा मार्जिनल कम्युनिटी चाहिँ यो नियर जान्दैनन् होइन। टेक्नोलोजी डोमेन अफ मेन भन्ने कुरो धारणा अझै पनि व्यापक छ। त्यसले गर्दा वुमनहरूलाई अलिकति रेस्पेक्ट गरेर होइन वुमनहरूलाई नै यो सजिलो बनाउने तरिकाले चाहिँ थिङ्किङहरू चाहिँ नपुगेको एउटा बेरियर सोसल नर्म्स छ। त्यसले गर्दा वुमनहरूको पार्टिसिपेसन होल सोलर इरिगेसन सिस्टममा चाहिँ आउन सकेन। अर्को भनेको चाहिँ उहाँहरूलाई त्यो टार्गेटेड सब्सिडीहरू को क्राइटेरिया गाइडलाइन्समा जुन चाहिँ क्राइटेरियाहरू राखेको छ त्यसले पनि महिलाहरूलाई चाहिँ त्यो सोलर इरिगेसन एक्सेस गर्न चाहिँ बन्देज गराएको थियो भने त्यो रिसर्चले हामीले फाइन्ड आउट निकाल्यौँ। त्यो चाहिँ जस्तै उदाहरणलाई सिटिजनसिप चाहिने लालपुर चाहिँ चाहिने हामीलाई थाहै छ नेपालको 10% जति घरधुरीमा मात्रै महिलाको नाममा जग्गा र घरहरू छ होइन। त्यही भएर एक्सेस टु रिसोर्समा धेरै कम पछाडि पर्नु भएको छ महिलाहरूको कुरा गर्दाखेरि। अनि त्यही कन्टेक्स्टमा हामीलाई एकदम प्राउडली भन्नुपर्दा चाहिँ यो एपिसीसँग हामीले रिसर्चले के देखायो भन्दाखेरि चाहिँ सोलर इरिगेसन एडप्सन गर्ने एकदम च्यालेन्ज चाहिँ किन छ भन्दा पोलिसीमै छ। पोलिसी सब्सिडी ब्यारियर सब्सिडी गाइडलाइनमा त्यसरी जेन्डर र सोसल इक्विटीको हिसाबले क्लियरली अन्डरस्ट्यान्ड गरेर त्यो क्राइटेरियाहरूलाई इक्विटेबल बनाउन पहल गरेको थिएन पहिलाको गाइडलाइनमा। अनि त्यसबाट अहिले चाहिँ हामीलाई के लाग्यो भन्दाखेरि चाहिँ अब अनि फेरि गुड इक्जाम्पल चाहिँ रिसेन्ट गाइडलाइन बिकज अफ आवर रिसर्च होइन रिसर्च फाइन्डिङ कम्युनिटीसँग स्टेक होल्डरसँग बसेर त्यस्तो समस्यालाई कसरी समाधान गर्ने त भनेर कुरा ल्याउँदाखेरि चाहिँ अनि फेरि अहिलेको भेरी प्राउडली सेड द्याट रिभाइज सब्सिडी गाइडलाइन होइन विथ द लिडरसिप अफ एफिसी म्यानेजमेन्ट अल स्टाफ एन्ड अल्सो स्टेक होल्डर गाइडलाइनमा केही चेन्ज पनि चाहिँ आछ। यसले चाहिँ के भन्दाखेरि चाहिँ गुड इक्जाम्पल चाहिँ अब पोलिसीमा अहिलेको त्यो रिसर्चबाट गाइडेड डिपली अन्डरस्ट्यान्डिङ गरेर इस्युहरूलाई केयर आउँदाखेरि चाहिँ पोलिसीमा फिडब्याक त दियौँ। अब यो पोलिसी गाइडलाइनको अझै पनि अब इन्क्लुसिभिटी क्राइटेरियाहरू छ इक्विटेबल क्राइटेरियाहरू छ त्यो चाहिँ कसरी इम्प्याक्ट गरेको छ त इम्प्लिमेन्ट भएको छ भनेर हेर्न जरुरी छ। र यो सोलर एडप्टेसनको लागि डेफिनेटली चाहिँ पोलिसी इम्पोर्टेन्ट छ होइन। साइन्स र अनुसन्धानले चाहिँ गाइड गर्दाखेरि पोलिसी हुन्छ त्यसको इम्प्याक्ट हेर्न जरुरी छ। र यसलाई जेन्डर र सोसल इक्विटी एक्सपर्ट चाहिँ यो सोलरको अथवा रिन्युअल इनर्जीको होल सेक्टरमा चाहिँ डिपली जानु जरुरी छ। थ्याङ्क यू। अब सिलसिलाबद्ध रूपमा जानु पर्दाखेरि म चाहिँ अहिले समाजीलाई चाहिँ पालो दिनुपर्ने रहेछ। उहाँलाई चाहिँ के छ भने यही अब जेन्डर र सोसल इन्क्लुजनकै एस्पेक्टबाट हेर्दाखेरि इनर्जी ट्रान्जिसनको लागि अब अघि पनि हामीले कुरा गऱ्यौँ कि क्यापेसिटी वी विल निड टु डु लट अफ क्यापेसिटी बिल्डिङको कामहरू। अब त्यो in order to do this capacitating the sector from JC perspective इनर्जी ट्रान्जिसनको लागि के कस्तो कुरामा बढी ध्यान दिनु पर्ला जस्तो लाग्छ? यहाँहरु सबैलाई नमस्कार। विशेष गरी मैले सुरु गर्नुभन्दा अगाडि चाहिँ युएन वुमेनले विगत 2 वर्षदेखि एउटा नयाँ डिपार्टमेन्टको रूपमा नयाँ युनिटको रूपमा चाहिँ क्लाइमेट र डिजास्टरमा चाहिँ काम गर्ने डिआरआरमा काम गर्ने र विशेष गरी त्यहाँ चाहिँ जेटसीको लेन्सले चाहिँ एडभान्स गर्ने भन्ने कुराहरुमा चाहिँ हामी पोलिसीमा र हामी कोअर्डिनेसन वर्कहरु गर्छौं र त्यस्तै गरेर अपरेशनल लेभलमा चाहिँ एउटा मोडल रूपमा चाहिँ जेटसी रिस्पोन्सिभ कसरी क्लाइमेट स्मार्ट विलेज बन्न सक्छ भन्ने क्रममा पनि छौं र हाम्रो रिसर्चहरु पनि भएको छ। इन्डिजिनियस प्र्याक्टिस के भन्छ क्लाइमेट एडाप्टेसनमा इन्डिजिनियस नलेज र प्र्याक्टिसको महत्त्व, त्यस्तै गरेर महिलाहरु चाहिँ क्लाइमेट स्मार्ट टेक्नोलोजिजहरुमा चाहिँ किन आउनुपर्छ, उहाँहरुको ड्रजरीका कुराहरु टाइम पोभर्टीको कुराहरुलाई चाहिँ कसरी एड्रेस गर्नुपर्छ नयाँ टेक्नोलोजी टुल्सहरुले भन्ने कुराहरु छ। यसै सिलसिलामा चाहिँ यी विभिन्न यो 2 वर्षको दौरानमा चाहिँ केही रिफ्लेक्सन्सहरु भएको छ र मैले विश्वजीले जुन भन्नुभयो क्यापेसिटी नीड्सहरु के हुन सक्छ त भन्दाखेरि हाम्रो विचारमा चाहिँ क्यापेसिटी नीड्सहरु एकदमै होलिस्टिक रूपमा चाहिँ हामीले हेर्न जरुरी छ हरेक सेक्टरमा। अब एनर्जीकै कुराहरु गर्दाखेरि चाहिँ म 4 वटा कुराहरु चाहिँ एकदमै 4 वटा ठाउँमा चाहिँ हामीले हेर्न जरुरी छ। जब जेटसी भन्छौं या जेटसी भन्छौं नयाँ टर्मको रूपमा
हामीले चाहिँ टिक बक्स लगाएको हो कि कहिलेकाहीँ पार्टिसिपेसनमा ल्याएर इङ्गेजमेन्टमा ल्याएर यी वर्गहरूको त्यतातिर मात्र सीमित छौँ कि या भनौँ त्योभन्दा अगाडि चाहिँ अलिकति प्लानमा चाहिँ नामको हिसाबले चाहिँ राखिदिएको हो कि जस्तो पनि हुन्छ कि कहिलेकाहीँ। किनभने यो चाहिँ अब यसमा चाहिँ धेरै भनौँ न एउटा त एड्रेस भएको छ कि जस्तो छ, तर त्यसको चाहिँ फुल्ली इन्टरनलाइज नभएको कन्टेक्स्टहरू देखेको छौँ। पोलिसीमा फर इक्जाम्पल अब पोलिसी लेभलमा चाहिँ कपेसिटी एन्हान्समेन्ट गर्दाखेरि चाहिँ कसरी डिपली जेसी एनालाइसिस चाहिँ पोलिसीमा ल्याउने होइन, कसरी डिफरेन्सियल इम्प्याक्ट परेको छ त्यो सेक्टरमा र उहाँहरूलाई बेनिफिट गर्ने गरिकन के चेन्ज हुनुपर्छ। हामी प्लान हेर्छौँ के पोलिसी प्लान्सहरूको कुराहरू हेर्छौँ, प्लानमा जेसी मैत्री एक्सन्सहरू के भयो त भनेर हेर्छौँ, सबै न्युट्रल एक्टिभिटी छ। अनि प्लान भनेको तपाईँको चाहिँ फाइनेन्सिङ होइन, त्यो सँगै कस्ट जोड्छ। अब यदि प्लानमा त्यो एकदम न्युट्रल खालको एक्टिभिटी हो भने कस्टले त के गर्छ र। अब इन्स्टिट्युसनल मेकानिजममा बल्ल बल्ल एकजना जेन्डर फोकल पोइन्ट हो कि जस्तो हुन्छ होइन। जुनै पनि एनर्जी डिसिजनमा महिला कहाँ छ या भनौँ पछाडि पारेका वर्गको रिप्रेजेन्टेटिभहरू कहाँ छ भन्दाखेरि यो हामी आफैले थाहा छ होइन। GRB प्रिन्सिपलको नाममा छ होइन, तर त्यो कसरी रिफ्लेक्ट भएको छ। एनटिसीमा एकदम राम्रोसँग चाहिँ गभर्मेन्टले कमिट गरेको छ कि जेसीमा चाहिँ हामी स्ट्यान्ड अलोन र सबै सेक्टरमा चाहिँ जेसी हेर्छौँ। 3 देखि 5 वटा टार्गेट नै हरेक सेक्टरमा बनाउँछौँ, त्यसमा चाहिँ UN Womenले पनि सपोर्ट गर्दैछ होइन। यसमा चाहिँ अब त्यो रियलाइजेसन चाहिँ लोकल लेभलमा 3 टायर्स अफ गभर्मेन्टमा हामी त्यो प्लान कहाँ छ त सबभन्दा सुरुमा होइन, त्यो लापा छ, क्लाइमेट प्लान छ, एनर्जी प्लान छ, त्यो कहाँ गएर टुङ्गिन्छ र कसले इम्प्लिमेन्ट गरिरहेछ, कसलाई बेनिफिट गर्छ र फाइनेन्सिङको हिसाबले कति पैसा छुट्याएको छ। हामीले 5 वटा म्युनिसिपालिटीमा हेर्दाखेरि के अरे तपाईँको वुमेनको नाममा नि जेन्डर बेस्ड भाइलेन्सको एक्टिभिटी मात्र देखेँ मैले भर्खर रिसेन्टली होइन। सायद अब मल्टिल्याटरल गभर्मेन्टहरूले डेभलपमेन्ट पार्टनर्सहरूले आफ्नो प्रोजेक्टमा गरेको होला, तर गभर्मेन्टमा कहाँ ठोकिन पुग्छ त्यो एउटा रियालिटी छ। अर्को हेर्नुपर्छ रिसोर्स र एक्सेस टु रिसोर्स र सर्भिस। यस्ता सर्भिसेसहरू अब हामीले ग्रिन जबको कुरा होइन, जिरो इमिसनका कुराहरू आइरहेछ, त्यहाँनिर खै त डाइभर्सिटी, त्यहाँनिर चाहिँ हामीले त्यो जब क्रिएसन महिला लिड इन्टरप्राइजहरू खै यति धेरै पैसा चाहिँ फर्टिलाइजरमा गइरहेछ। यहाँकै महिला लिड संस्थाहरूले भर्मी कम्पोस्टिङ गर्न सक्थ्यो होइन, त्यस्तो इन्टरप्राइजलाई बढावा दिएको खै। या भनौँ यस्ता सानाले पनि रेजिलेन्सलाई बढाउँछ। जब इक्वल पार्टिसिपेसन हुन्छ, जब इक्वल इकोनोमीबाट बेनिफिट हुन्छ, त्यहाँनिर रेजिलेन्स बढ्छ भन्ने कुराहरू छ। कपेसिटी निड्सहरू अब अघि धेरै मैले मनोहराजी या भनौँ कलानिधिजीले चाहिँ कपेसिटीको कुराहरू गरेको छ लोकल लेभलदेखि। अब यस्ता किसिमका भल्नरेबल ग्रुपलाई कपेसिटी बिल्ड गर्ने अप्रोच डिफ्रेन्ट हुन्छ के, सबै होलिस्टिक होलसोलमा एउटै हुँदैन। उहाँहरूलाई चाहिँ वुमेन ग्रुपको मार्फत यस्ता कोअपरेटिभका मार्फत जानुपर्नेहरू हुन्छन्, त्यस्तै उहाँहरूको संस्थाहरू मार्फत जानुपर्ने हुन्छन्। टाइम धेरै कम छ, तर मलाई लास्ट एउटा चाहिँ एकदमै यो एनर्जीको सेक्टर या सबै सेक्टरमा एकदमै हेर्नुपर्ने चाहिँ त्यहाँनिर भएका डिस्क्रिमिनेटरी प्र्याक्टिसेसहरू। हामीले फर इक्जाम्पल अनपेड केयर वर्क होइन, हामी धेरैभन्दा धेरै चाहिँ महिलालाई युज गरिरहेछौँ, एकदमै इमिसनका ठुल्ठुलो कुराहरू गरिरहेछौँ। ग्रिन हाउस ग्यास इमिसन एउटा एक किसिमको चाहिँ तपाईँको मिथेन ग्यास कसरी एउटा गाईबाट चाहिँ बाहिर आइरहेछ त्यसको चाहिँ समाधान के हो भन्ने कुरा एकदम डिटेलमा गर्छौँ, तर कसले गरिरहेछ, कम्युनिटी फरेस्ट्रीमा चाहिँ कसले गरिरहेछ, यस्ता म्यानेजमेन्टहरू कसले गरिरहेछ भन्ने कुराहरू। र यो ठाउँमा चाहिँ अब एनर्जी प्रोजेक्टभित्र नै GVVलाई मिनिमाइज गर्नलाई, प्रिभेन्ट गर्नलाई हामी के गरिरहेछौँ होइन, इक्वल पेको धारणालाई चाहिँ हामी के गरिरहेछौँ। ओके, हस्, यति भन्दै मैले यो 4 पाटोलाई चाहिँ सबैतिर हेर्नुपर्छ र जेसी इन्टिग्रेसन भने नै यी कुराहरू मनन गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ म राख्दछु। थ्याङ्क यू समाजी। लास्ट बट नट द लिस्ट, अब हामीले हाइड्रो पावरका कुराहरू गऱ्यौँ, सोलरका कुराहरू गऱ्यौँ। एउटा चाहिँ अहिले अपकमिङ टेक्नोलोजी होइन, हाइड्रोजन फ्युलको कुराहरू चाहिँ स्ट्रङली आएको छ। त्यसमा हामीले
काठमाडौँ युनिभर्सिटीमा त्यस सम्बन्धी रिसर्चेसहरू पनि भएको छ। हामीमाझ डाक्टर विराज थापाजी हुनुहुन्छ, अनि उहाँलाई अब हामी उहाँतिर मुखातिब हुँदैछौँ। हाम्रो प्रश्न उहाँलाई, वाट इज इन्टरनेसनल रेगुलेटरी ट्रेन्डहरू के छ? रेगुलेटरी ट्रेन्ड अब त्यो डिटेल धेरै गऱ्यो भने त तपाईँलाई 5 मिनटले पुग्दैन, बट वी विल नट बी एबल टु गिभ यु मोर देन 5 मिनट्स। त्यसको जिस्टमा इन्टरनेसनल रेगुलेटरी ट्रेन्डहरू हाइड्रोजन डेभलपमेन्टमा कस्तो किसिमको छ र तपाईँको विचारमा अपर्च्युनिटिज र च्यालेन्जेस नेपालमा यो टेक्नोलोजीको पर्सपेक्टिभबाट के छ? सबैजनालाई नमस्कार। समय ढल्किसकेको छ, टाइम्स अप आइसकेको छ, त्यसकारण म यसलाई अलिकति छोटोमा प्रस्तुत गर्न चाहन्छु। पहिला त यो हाइड्रोजन एउटा नयाँ ऊर्जाको रूपमा अगाडि आउँदै गर्दाखेरि हामीले यसको आवश्यकता यो किन चाहियो भन्ने कुरा चाहिँ संसारमा पहिला बुझियो भनौँ, हामीले पनि बुझ्ने र यो बुझाउने प्रयासहरू गऱ्यौँ। जीवाश्म इन्धनको अत्याधिक प्रयोगले गर्दाखेरि जुन वातावरणमा विनाशहरू भए त्यसको मिटिगेसनको रूपमा हामीले नवकरणीय ऊर्जाको प्रयोग बाध्यात्मक भयो र पहिलो प्रश्न हामीसँग त्यो नवकरणीय ऊर्जा छ कि छैन भन्ने प्रश्न तेर्सियो मानव अगाडि। र रिसर्च एजेन्सीहरूले रिसर्च गरेर हामी माथि लिएर आएको रिजल्ट चाहिँ हामीसँग आवश्यक पर्ने ऊर्जा, नवकरणीय ऊर्जा हामीलाई पर्याप्त छ, अत्याधिक छ। जीवाश्म इन्धनलाई नवकरणीय ऊर्जाले विश्वभर रिप्लेस गर्न सकिन्छ। तर त्यसका चुनौतीहरू पनि हामी अगाडि आए। सरहरूले पनि भन्नुभयो नवकरणीय ऊर्जामा रिलायबिलिटी छैन, नवकरणीय ऊर्जामा फ्लेक्सिबिलिटी छैन, नवकरणीय ऊर्जामा क्वालिटी पनि छैन। सोलरले प्लेन उड्न सक्दैन, विन्ड टर्बाइनले पानी जहाज चल्न सक्दैन, त्यस्तै गरेर इलेक्ट्रिसिटीबाट सिमेन्ट स्टिलको कारखानाहरू चल्न सक्दैनन्। यी चुनौतीहरू छन्। त्यस कारणले अघि पनि भनियो बोइलरहरूमा अहिले पनि कोइलाको अत्याधिक प्रयोग हुन्छ। त्यस कारण यसरी बाहिर निस्किनुको लागि अब रिन्युएबल एनर्जीलाई फसिल फ्युलको विस्थापन गर्नको लागि रिन्युएबल एनर्जीको त्यो 3टा क्वालिटी, रिलायबिलिटी र फ्लेक्सिबिलिटीलाई कसरी घटाउने, कसरी त्यसबाट बाहिर निस्किने भन्ने विषयको बीचबाट हाइड्रोजन निस्किएको। त्यसकारण अब हाम्रो हाइड्रोजन बिजनेस एज युजुअलमा आउनु पर्थ्यो भने 200 वर्ष अगाडि नै हाइड्रोजन पत्ता लागेको, प्रयोग भएको, पेट्रोलियम पदार्थबाट चल्ने संसाधन भन्दा पहिले नै इलेक्ट्रिक र हाइड्रोजनबाट ती संसाधनहरू चलेको। त्यस पश्चात मात्रै जेम्स वाटहरू जन्मिएर पेट्रोलियमको इन्जिनहरू निर्माण गरेर सारा संसारलाई प्रस्पेरिटी र डेभलपमेन्ट चाहिँ पेट्रोलियम युगमा गएको। तर आज हामीले के बुझ्यौँ, मानव सभ्यताले के बुझ्यो भने होइन, यसरी हुँदो रहेछ, हामी आफै नासिन सक्छौँ। त्यसकारण बिजनेस एज युजुअलमा आज पनि कोइला सबैभन्दा बिजनेसमा भावी सजिलो र प्रफिटेबल बिजनेस हो। नेपालमा हामीले 50 अर्बको कोइला भित्रायौँ, 10% मार्केट बढाउने हो भने 55 अर्बको कोइला हुन्छ। 15 अर्बले कति थोक गर्न सकिन्थ्यो होला। तर अहिले हाम्रो रेगुलेटरी फ्रेमवर्कको प्रवेश कहाँबाट भयो भने बिजनेस एज युजुअलले रिन्युएबल एनर्जीलाई फसिल फ्युलको रिप्लेसमेन्टमा इन्टिग्रेट गर्न सकिँदैन। त्यसकारण यसलाई क्लाइमेट सक एप्रोच भनियो। क्लाइमेट सक एप्रोचमा बिजनेस एज युजुअल बाटोबाट हाइड्रोजनले रिन्युएबल एनर्जी बोकेर फसिल फ्युलको रिप्लेसमेन्ट गर्नुपर्छ। त्यसकारण प्रत्येक देशहरूले जे गर्दा, जसरी गर्दा, जहिले गर्दा फसिल फ्युलको रिप्लेसमेन्ट रिन्युएबलले गर्न सक्छ त्यही गर्नुपर्छ भन्ने हिसाबमा आफ्ना रेगुलेटरी सिस्टमहरू बनाए। बेलायत जसले सारा संसारलाई कोइला चिनायो, म त कहिलेकाहीँ भन्ने गर्छु महात्मा गान्धी पनि त्यो बेलायतको 3rd क्लासको कोइलामाथि बसेर भएको हुन् जस्तो लाग्छ मलाई। त्यस्तो कोइलालाई संसारमा चिनाएर पेट्रोलियम युगमा स्थापित गरेर बेलायत अहिले संसारको पहिलो राज्य बनेको छ जसले कोल एक्जिट प्रोग्रामलाई पार्लियामेन्टबाट पास गरेर बेलायतको टेरिटोरीमा कोइला बाल्नु फौजदारी अपराधको सरी मानिएको छ। बेलायतको 1 पाउन्ड कुनै देशमा कोइलाको प्रोजेक्टमा इन्भेस्ट गर्न पाइँदैन, पब्लिक मात्रै होइन प्राइभेट पनि पाइँदैन। त्यस्तो कानुनहरू लिएर आएर इन्टिग्रेट चाहिँ अब के गर्ने? सिमेन्ट नबनाउने त कुरा भएन, घर त बनाउनु पर्यो, स्टिल नबनाउने कुरा त भएन, फ्याक्ट्रीहरू बनाउनु पर्यो, अब के गर्ने? रिन्युएबल एनर्जी त लानु पर्यो। इन्क्रिमेन्टल ट्याक्स पोलिसी युरोपियन युनियनले लगाइसकेको छ। प्रत्येक वर्ष नर्वे लगायतका देशहरूले पेट्रोलियममा इन्क्रिमेन्टल 5% ट्याक्स लगायो, जसले गर्दा अटोमेटिक 5%ले पेट्रोलियमको प्रडक्टको दाम बढ्दै गयो र त्यसलाई क्रस सब्सिडी बनाएर रिन्युएबल एनर्जीको प्रयोगको रूपान्तरणमा लगायो। नर्वे पहिलो देश बन्यो जसले 2025 पछाडि पेट्रोल डिजेलबाट किन्ने कुनै पनि सवारी साधन कुनै पनि दोकानमा बिक्री वितरणमा कानुनी बन्देज लगाइदिएको छ। युरोपियन युनियनले 2028बाट कोइला टच भएको स्टिललाई कार्बन बोर्डर एडजस्ट मेकानिजम लगाएर भए पनि आफ्नो देशभित्र प्रवेशमा रोक लगाइसकेको छ।
त्यही मेकानिजमले गर्दा भारत जुन अहिले युरोपको लार्जेस्ट स्टिल सप्लायर हो त्यसलाई अब मार्केट त चाहियो। त्यसकारण रातारात भए पनि 20,000 करोडको ग्रिन हाइड्रोजनबाट ग्रिन स्टिलको प्लान्ट गुजरातमा जडान गर्दैछ। यो सबै आवश्यकताले मार्केटले ड्राइभ गर्छ। तर त्यो बिचमा नेपाल हामी कहाँ पर्छौँ? अब त्यसमा 2 मिनट म लिन चाहेँ। नेपाल अहिले पनि अघि बिहानको प्लिनरी सेसनमा भयो, लार्जेस्ट कमोडिटी हामी फसिल फ्युल इम्पोर्ट गर्छौँ। लार्जेस्ट चिज हामी अपव्यय हाम्रो रिन्युएबल एनर्जी गर्दछौँ। 28,500 मेगावाटको लक्ष्य लिएर हिँडिरहेका छौँ। 13,500 भन्दा हाम्रो इन्टरनल डिमान्ड बढ्न सक्ने कुनै आधार छैन। त्यो पनि एकदमै एक्सिलरेटेड ग्रोथ एप्रोचमा देखिन्छ। भनेको मतलब 15,000 मेगावाट के गर्ने? एमसिसी आउला, अब आउला नआउला भयो। अब त्यस्तो त्यसकारण त्यो डिपेन्डेन्सीमा जानु भएन। त्यसकारण अबको चुनौती हाम्रो रेगुलेटरी फ्रेमवर्कको चुनौती हामीसँग भएको, हामीले नचिनेको, हामीले प्रयोग गर्न नजानेको हाइड्रो पावर लगायतका अब सोलर पनि नपकड्ने ऊर्जाहरूले हामीले अत्याधिक प्रयोग गरेको, देशलाई कङ्गाले बनाउन आवश्यक गइसकेको र जलवायु परिवर्तनमा थोरै भए पनि धेरै पर क्यापिटा कन्ट्रिब्युट गरेको फसिल फ्युलको रिप्लेसमेन्ट कसरी लगाउने? सो हाउ वी गन रिप्लेस वाट वी डोन्ट ह्याभ विथ वाट वी ह्याभ? आफूसँग नभएको चिजलाई आफूसँग भएको चिजले रिप्लेस गर्न नसक्ने मानव सभ्यतामा हामी त पर्नु भएन। त्यसकारण अब हाम्रो नीति नियम, अब हामीले बनाउनु पर्ने अगाडिका लक्ष्यहरू, अब हामीले लिनुपर्ने रेगुलेसन्सका प्रावधानहरू, अघि के अरे जोइन्ट सेक्रेटरीले भन्नुभयो असीमित अधिकार भएको संस्थान हामीसँगै छ, उहाँको त्यसको चेयरपर्सन पनि हामीसँगै हुनुहुन्छ। त्यसकारण त्यो अधिकारलाई कसरी प्रयोग गर्ने? र हामीले ऊर्जामा आत्मनिर्भर भयौँ भने 400 अर्बको बिजनेस इन्टरनल छ, त्यो मार्केट पनि इन्टरनल छ, किनेर लिएर आएको। त्यसकारण इन्टरनल मार्केटलाई हामीले रिप्लेस गर्यौँ भने आजको दिनमा अघि भर्खर भनियो 1500 किलोवाट आवरको इन्टरनल डिमान्ड त भित्रै छ त। तर त्यो स्विच अफ कसरी गर्ने, ब्यालेन्स कसरी लिएर आउने, त्यो हाम्रो च्यालेन्ज हो, त्यो हाम्रो आवश्यकता हो र हामी मिलेरै मात्रै त्यसलाई पुरा गर्न सक्छौँ। यति भन्दै मैले अहिलेलाई यहीँ बिट मारेँ। धन्यवाद। धन्यवाद भिराजी। अब हामी अडियन्समा फोरम ओपन गर्दैछौँ। बढीमा 3 अथवा 4वटा प्रश्न लिने सायद हामीसँग समय छ। आफ्नो नाम, सम्बन्धित संस्था र आफ्नो प्रश्न चाहिँ छोटोमा भनिदिनु होला, भूमिकाहरू चाहिँ माइनस डिलिट गरिदिनु होला। हस्, धन्यवाद। म लक्ष्मण प्रसाद घिमिरे वैकल्पिक ऊर्जामा काम गर्छु। मेरो प्रश्न चाहिँ विशेष गरी खास गरी धिताल सरको प्रेजेन्टेसन सुनेपछि अलिकति सोधौँ जस्तो लागेको। खास गरी मैले धिताल सरबाट पनि अपेक्षा गरेँ र सेसन चेयरबाट पनि गोविन्द सरबाट पनि अपेक्षा राख्छु। मैले सरसर धिताल सरको प्रेजेन्टेसन हेर्दै गर्दाखेरि मैले ट्यारिफ रेगुलेसन भन्ने शब्द जुन इआरसीको म्यान्डेटभित्र छ यसो सर हेरेँ, नेप्सेमा लिस्टेड भएको चाहिँ 91वटा हाइड्रो पावर रहेछन्। त्यो 2-4वटा खोल्दै थिएँ, त्यसको हरेकको अर्निङ पर सेयर चाहिँ माइनसमा रहेछ। अनि अब अप्पर तमाकेसीको आजभन्दा 12 वर्ष अगाडि 100 रुपियाँ लगानी गर्नेको आज चाहिँ त्यो सम्पत्ति 60 रुपियाँ रहेछ। यो चाहिँ इभिडेन्स बेस्ड रिसर्च मानेर पिपी रेटहरू सरले फिक्स गर्नुहुन्छ कि कतै हामी हाइड्रो पावरमा चाहिँ मिडिल अब यो इन्कम के अरे इकोनोमिक क्राइसिसमा अलिकति इकोनोमिक ट्र्यापमा हामी पर्दैछौँ कि भविष्यमा? यो पर्सपेक्टिभमा चाहिँ त्यो हेर्ने निकाय हो, इआरसी हो कि होइन, हेर्ने हो भने त्यसमा के भइरहेछ एउटा त्यो पाटो। र अहिले सन्दीप सरले पनि अलिकति जोडिसक्नुभयो। भविष्यमा बिस्तारै हामी त्यतैतिर सोलरलाई पनि मार्केटलाई पनि त्यतातिर लाँदै त छैनौँ। कतै पब्लिकको रिटर्न त आजभन्दा 10-12 वर्ष अगाडि मैले 100 रुपियाँ लगानी गरेको छु भने कम्तीमा वार्षिक 10% चाहिँ सरदर बैङ्कमा ब्याज राख्दा पनि आउँछ। त्यो अपेक्षा गर्छु भनेपछि अधिकांश हाइड्रो पावर अथवा इनर्जी सेक्टरको हेर्ने हो भने त्यो रिटर्न देखिँदैन। अब भलै यो अहिले लामो डिस्कसन छ, प्रमोटरको चाहिँ फेरि कसरी त्यो सस्टेन भइरहेछ त्यतातिर म जान चाहिनँ। यसको जवाब चाहिँ सर दुईजनाबाट अपेक्षा गर्छु। धन्यवाद। हस्, तपाईँको प्रश्न नोटेड छ। वी विल कम टु द्याट। धन्यवाद। मेरो नाम अर्जुन कुमार गौतम, म एचआइडिसिएलसँग सम्बन्धित छु। मेरो प्रश्न पनि डाक्टर साहबप्रति नै हो, धिताल डाक्टर साहबप्रति नै हो। अब यो सन्दर्भ अघि आइसकेको छ, 28,500 को कुरा आइसकेको छ। त्यसमा चाहिँ 13,000 मेगावाट हामीले खपत गर्नुपर्ने छ। अहिले विराज डाक्टर साहबले भने जस्तो हामीले अब इनर्जी इफिसियन्सी र अब यो ग्रिन हाइड्रोजनको क्षेत्रमा पनि धेरै काम गर्नुपर्ने स्थिति छ, अवस्था त्यस्तो छ। अब त्यो अवस्था हुँदाहुँदै अब हामीहरूले चाहिँ त्यो 28,500 को जुन र हाम्रो क्यापासिटी इन्क्रिज गर्नको लागि, हाम्रो खपत बढाउनको लागि हामीले गर्नुपर्ने कामको लागि एउटा इनेबलिङ इन्भाइरोमेन्ट भनेर डाक्टर साहबले एउटा आफ्नो भाषा प्रयोग गर्नुभएको छ। लगानीकर्तालाई अलिकति इनेबलिङ इन्भाइरोमेन्ट दिएर अलिकति मोटिभेट गर्नुपर्छ भन्ने कुरा। त्यो गर्दै गर्नको लागि चाहिँ गभर्नेन्स मेजर कुरा हुन्छ र गभर्नेन्सलाई इन्स्योर गर्नको लागि रेगुलेटरी फ्रेमवर्क फेरि महत्त्वपूर्ण विषय हुन्छ नै, होइन?
त्यसले गर्दा यो अहिलेको जुन इनर्जी इकोसिस्टमको गभर्नेन्स हामीले अहिले देखिरहेछौँ, यसमा मैले धेरै जान मिल्दैन। त्यो अहिलेको इनर्जी इकोसिस्टमको गभर्नेन्सलाई एउटा चाहिँ राइट ट्र्याकमा हिँडाउनको लागि अहिलेको जुन अब रेगुलेटरी त धेरै कुराहरू, अब रेगुलेसनमा धेरै कुराहरू छन्, अब अलिकति डाइभर्सिफाई पनि छ रेगुलेसन, कति कसले कुन गर्ने भन्ने कुरा पनि छ, कतिपय कुरा ओभरल्याप पनि भइरहेको छ। अब यो सन्दर्भमा चाहिँ डाक्टर साहबलाई मेरो प्रश्न चाहिँ अहिलेको हजुरको इआरसी भित्रैमा छिरे, इआरसीको अहिलेको रेगुलेटरी फ्रेमवर्क, त्यहाँभित्रको पोलिसी भनेको अर्थ हजुरको ऐन र नियम र हजुरको चाहिँ स्ट्रक्चर, अहिलेको चाहिँ इआरसीको स्ट्रक्चरले चाहिँ यो सबै रेगुलेटरी रेस्पोन्सिबिलिटी अघि भने जस्तो असीमित अधिकारलाई प्रयोग गर्दै एउटा चाहिँ राम्रो यहाँ इनेबलिङ इन्भाइरोमेन्ट छ, गभर्नेन्स राम्रो छ भन्ने कुरा इन्स्योर गर्नको लागि चाहिँ अहिलेको यो रेगुलेटरी फ्रेमवर्क सफिसियन्ट छ कि छैन? यदि छैन भनेदेखि हाम्रो कस्तो खालको रिफर्म गर्न आवश्यक पर्छ? एकदम छोटो एन्सर हजुर। थ्याङ्क यू। ओके, थ्याङ्क यू अर्जुनजी। अरू कुनै प्रश्न? वी हेभ टाइम फर 2 मोर। कृष्ण देवकोटा। हेलो, मेरो नाम चाहिँ उद्यान शाह हो, म काठमाडौँ युनिभर्सिटीबाट। मेरो फर्स्ट क्वेसन चाहिँ हाइड्रोजन रिलेटेड। हाइड्रोजनलाई हामीले डिफाइन गर्दाखेरि हामीले कुनै एनर्जी नै भनेर डिफाइन गर्छौँ कि त्यो एनर्जीलाई प्रड्युस हुने एउटा मिडियम भनेर डिफाइन गर्छौँ? फर्स्ट क्वेसन त्यो, हामीले त्यसलाई कसरी क्याटेगोराइज गर्छौँ भनेर। अनि आजको यो सेसनमा चाहिँ पम्प स्टोरेजको चाहिँ खासै कुरा भएन, त्यो पम्प स्टोरेजको बारेमा पनि अलिकति बताइदिनु होला। ओके, थ्याङ्क यू। कृष्णजी, आई थिङ्क वी ह्याड त्यति नै टाइम थियो होला प्रश्नको लागि। कृष्णजी पछि इफ देयर इज अ क्वेसन फ्रम। नमस्कार, म कृष्ण प्रसाद देवकोटा, नेपाल माइक्रो हाइड्रो डेभलपमेन्ट एसोसिएसनलाई रिप्रेजेन्ट गर्छु। मैले खालि मेरो धेरै छैन, अब त हाम्रो पूर्व योजनाको उपाध्यक्ष हुन्छ, के अरे रेगुलेटरी कमिसनको चेयर हुनुहुन्छ, मोडरेटर सर पनि एकदम स्टेट फरवर्ड हुनुहुन्छ। हामी पब्लिकले कहिले 10 वर्षमा 10,000 मेगावाट के अरे हरेक घर ऊर्जा घर भनेर आयौँ। अहिले यो वर्ष भर्खरै हामीले चाहिँ 28,500 मेगावाट 10 वर्षमा भन्यौँ। अब अघि हामीले चाहिँ कलानी दिदीको कुरा पनि सुन्यौँ होइन, सबै कुराहरू इन्टर गभर्मेन्टको चाहिँ कन्डिसन पनि। र हामीले चाहिँ अघि हाम्रो सहसचिवज्यूले भनिहाल्नुभयो 12,000 त हाम्रो पिपिए भएछ, त्यति अब 27,000लाई त्यति गाह्रो छैन। त्यतिले नै हामीले 10 वर्षमा चाहिँ 28,000 मेगावाट बनाउँछौँ भनेर हामी कुन आधारमा विश्वास गर्ने यत्रो इनर्जी सेक्टरका विज्ञहरूको फोरममा भन्ने चाहिँ मेरो जिज्ञासा भएको हुनाले मैले यति राखेँ। धन्यवाद। हस्, धन्यवाद। कुनै एक प्रश्न फ्रम महिला वर्गबाट छ भने, नत्र वी विल क्लोज द फ्लोर। थ्याङ्क यू भेरी मच। एउटा छ सर। गुड। मेरो क्वेसन पनि धिताल सरकै लागि नै हो। सरले चाहिँ 2-3वटा स्लाइडमा चाहिँ लिमिटेड इन्फोर्समेन्ट अफ रेगुलेसन भनेर राख्नु भएको छ। हजुर आफै रेगुलेटरी निकायको भएको भएर त्यसलाई चाहिँ इन्फोर्समेन्टको च्यालेन्जेस चाहिँ के रहेछ त भनेर चाहिँ सोध्न चाहे। भेरी भेरी फ्यान्टास्टिक क्वेसन। अब चाहिँ we come back to the panelists. I think धेरै जसो प्रश्न धितालजीकोमा छ, अनि we also have one question for विराज। I'm happy that अरू प्यानलिस्टहरूलाई कुनै प्रश्नै आएन है। अनि एउटा प्रश्न सन्दीपजीलाई छ, अनलाइन आएको छ, that I will communicate after धितालजी and the विराज। म धेरै समय लिन्न। मैले यो अघि यो कलानिधि सरको कतै स्लाइड गल्ती लेखेछु कि भनेर दोहोऱ्याएर हेरेँ है। अब फेरि त्यो दोहोऱ्याएर हेरेँ, किनभने अब यो प्रोफेसनलहरूले च्यालेन्ज चाहिँ म नै च्यालेन्ज गर्नलाई चाहिँ एन्करेज गर्छु, रिक्वेस्ट पनि गर्छु। अनि च्यालेन्ज गरिरहँदाखेरि कतै फेरि साह्रै मिसलिड पो भएछु कि भनेर पनि हेरेँ। मैले के लेखेको रहेछु भने मेरो स्लाइडमा लिमिटेड क्यापासिटीमा त हामी सबैको एग्री नै हो, अनक्लियर म्यान्डेट्स अफ लोकल गभर्मेन्ट इन एनर्जी ट्रान्जिसन, मेरो चाहिँ त्यो मैले राखेँ। मैले चाहिँ त्यहाँ वैकल्पिक ऊर्जा अथवा साना जलविद्युत एकल अधिकार नेपालको संविधानको त्यो प्रष्ट म क्लियर छु त्यसमा। र दोस्रो चाहिँ कार्य सञ्चालन ऐन 2074, मेरो मित्र यहाँ राजेन्द्र सरले सट्ट त्यो स्क्रिनसट पनि दिनु, त्यो पनि पढेँ फेरि, म त्यसमा पनि एकदमै क्लियर छु क्या। 1 मेगावाट भनेर भनेको रहेछ।
अब मलाई अलिकति कन्फ्युजन भएको, म्यान्डेट सही छ भने मलाई नै एजुकेट गरिदिनु होला। यो ठुलो मासमा एजुकेट गर्नुभन्दा प्रोफेसनल एजुकेट भयो भने अनि फेरि त्यो क्लियर हुन्छ, नत्र अदरवाइज यो मिसलिड र मिसइन्फर्मेसन भयो भने गाह्रो हुन्छ भन्नु खोजेँ मैले। त्यसमा के भन्यो भने मेरो एउटा खोला छ गाउँपालिका, त्यो खोलामा चाहिँ 1 मेगावाट चाहिँ मेरो अधिकार भयो होइन, एकल अधिकार भयो नि त त्यो। त्यसमा फेरि चाहिँ हस्तक्षेप गर्ने कानुनले दिएको कुरो। ऐनले के भनिदियो भने पार्लियामेन्टले बनाएको ऐनले चाहिँ 1 मेगावाट भनिदियो। अब त्यो खोलामा चाहिँ 4 मेगावाटको पोटेन्सियल छ भनेर देखियो, टेक्निकल क्लियरेन्स दिने त कोही नै हो। अब त्यो अवस्थामा मलाई कला सरले भनिदिनु पर्यो म्यान्डेट क्लियर कहाँ छ होइन। यो चिज चाहिँ अब सङ्घीय विद्युत ऐन आउँदैछ, हजुरहरू जस्तो व्यक्तिले चाहिँ सङ्घीय विद्युत ऐनमा भनिदिनु पर्यो कि अहिले पार्लियामेन्टमा छ, मैले 3टा बिलको कुरा गरेँ, जलस्रोत विधेयक, नवीकरणीय ऊर्जा विधेयक र यो विद्युत विधेयक छ। हजुरहरू त्यहाँ गएर यो अनक्लियर नै छ, म त अहिले पनि भनी च्यालेन्ज गर्छु फेरि यो अनक्लियरलाई चाहिँ तपाईँहरूले क्लियर बनाइदिनुहोस्। किन मैले भने त्यो 1 मेगावाट चाहिँ फेरि हजुरको क्लियर छ, त्यो क्लियर पनि फेरि म तपाईँलाई अर्को कुरो भनिदिन्छु, फेरि वितरण चाहिँ प्राधिकरणले लिने भन्ने कुरो त छ, क्लियरै छ होइन। तपाईँलाई लाइसेन्स दिनुहुन्छ, लाइसेन्स दिएपछि त्यो भित्र प्राधिकरणले किन्छु भन्छ, त्यसपछि हामी कहाँ आउँछ, हामी कहाँ लाइसेन्स चाहिँ तपाईँको लाइसेन्स र विद्युत विकास केन्द्रले अहिले टेक्निकल क्लियरेन्स भनेकै छ नि त, अहिलेसम्म त यथार्थै छ नि त होइन। त्यो चिजमा चाहिँ तारतम्य छैन सर, हामीले यो कुरो एक्सेप्ट गर्नुपर्छ। हामी यो साइड लाइनमा एकदमै मजासँग गफ गरौँ र मिसलिड नगरौँ भन्छु म यो कुरो। त्यसपछि अरू साथीहरूसँग कुरा गर्छु। अघि 2-3टा कुराहरू लक्ष्मणजीको एकदमै जेन्युन कुरा छ। 91वटा लिस्टिङ छ। इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन एक्टले चाहिँ हाम्रो म्यान्डेट के हो भने सेकेन्डरी मार्केटमा हामी जानु हुँदैन, त्यो चाहिँ 7 छ नि त। तर त्यति हुँदाहुँदै पनि प्रोजेक्ट चाहिँ एकदम कमजोर छ, त्यसको अर्निङ पर सेयर भद्रगोल छ, तैपनि चाहिँ राइट्स बढाइ छ होइन। त्यसो हुँदाखेरि चाहिँ त्यहाँ एउटा मैले शब्द राखेको छु त्यहाँ कहाँनेरि कस्ट बेन्चमार्किङ। अब प्रोजेक्टहरूको पिपिए गर्दाखेरि 1 मेगावाटले दिने एनुअल एनर्जी चाहिँ मानौँ 5 गिगावाट आवर, सन्दीप सरहरू हामी पावर सिस्टमका सबैलाई थाहा छ, 5 गिगावाट आवर चाहिँ एनुअल एउटा बेन्चमार्क हामीले राख्दिने। अनि 3 गिगावाट आवर आएको एनर्जी दिन्छ कसैले भने पनि त्यो पनि म त्यही रेटमा किन्ने, अनि 6 गिगावाट आवरको दिन्छ भने पनि त्यही रेटमा किन्दाखेरि त्यो प्रोजेक्टले लाइफभरिमा त्यो लोनै रिपे गर्न सक्दैन। त्यसमा प्रोजेक्टहरू लिस्ट कस्ट एक्सपान्सन प्लान अथवा लिस्ट कस्टको नि त्यो मोडलभित्र आएका प्रोजेक्टहरूलाई मात्रै पावर प्रोक्युर गर्ने नम्बर 1 त्यो मोडलमा जानुपर्छ। र कस्ट बेन्चमार्किङ अहिले हामीले स्टार्ट गरिसकेका छौँ र त्यो कस्ट बेन्चमार्किङ हामीले रेफरेन्स कस्ट गरिदियो भनेदेखि त्यो फेरि सरकार पनि, किनभने हामीलाई चाहिँ त्यहाँ अर्को एउटा पाटो चाहिँ के हो भने रिस्क चाहिँ 100% रिस्क चाहिँ सरकारसँग मात्रै छ क्या। अब प्राइभेट सेक्टरले म रिस्क बियर गर्न चाहन्छु भन्दा पनि त्यो चाहिँ छैन होइन। अहिले 90% टेकर पेमा छ। अब हाम्रो मोडल के हो भने 2 पार्ट ट्यारिफ भन्छौँ हामी जेनेरेसनमा पनि। तिम्रो क्यापासिटी चाहिँ मानौ 70% छ भने त्यसलाई टेकर पे भन, 30% चाहिँ टेक एन्ड पे भन, अनि नन डिस्क्रिमिनेटरी एक्सेस देऊ होइन। त्यो एक्सेस दिँदाखेरि एम्बुलेन्सलाई पहिलो प्राथमिकता देऊ। त्यो भनेको चाहिँ रेगुलेटरले के भनिदिन्छ भने लङ टर्म कन्ट्र्याक्ट जोसँग छ उसलाई प्राथमिकता दिन्छ। त्यसपछि सर्ट टर्मलाई अलिकति त्यही अनुसारले उसले चाहिँ त्यो रुल बनाइदिन्छ। अनि त्यो रुल साथसाथै सिस्टम अपरेटर हुन्छ नि हाम्रो एलडिसीले चाहिँ के देखिन्छ भने यो नेटवर्क चाहिँ तपाईँको चाहिँ उनीहरूको लोड फ्लो एनालाइसिस गर्छ, सिमुलेसन गर्छ, त्यहाँको ग्रिड इम्प्याक्ट स्टडी गर्छ, अनि उसले देखाइदिन्छ क्या। यो देखाउँदाखेरि चाहिँ यहाँ चाहिँ तिम्रो पावर इभ्याकुएसन हुनसक्छ है, यदि त्यो पावर इभ्याकुएसन भयो भने मात्रै तिमीलाई चाहिँ म डिस्प्याच इन्स्ट्रक्सन दिन्छु भन्छ उसले। चाहिँ त्यो डिस्प्याच इन्स्ट्रक्सनको एउटा मोडल एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो अर्जुन सर एकदमै फाइनेन्समा धेरै बुझेको, यो प्रोजेक्ट फाइनेन्सिङ पनि हेरेको, एचआइडिसिएलको लिड गरेको व्यक्ति उहाँले चाहिँ नि अहिले त्यो भन्नु पनि त्यो चाहिँ एकदमै महत्त्वपूर्ण। यो चिज चाहिँ मैले चाहिँ हाम्रो गोविन्द सरलाई एकदमै अनुरोध गर्छु, अधिकारको साथसाथै अब त्यो अधिकारभित्र रहेर अधिकार एक्सर्साइज पनि गर्नुपर्छ। त्यो इआरसी भन्नेमा मैले क्रेडिबल भन्ने एउटा छुट्याएँ क्या। त्यहाँ त्यो क्रेडिबिलिटी यदि चाहिँ हाम्रा गभर्मेन्टका संस्थाहरूको क्रेडिबिलिटी भएन भने आउँदैन नि। तपाईँले जतिसुकै भन्नुहोस् न, संसारभरि हेरौँ न हामीले त्यो क्रेडिबिलिटी कसरी गर्ने भन्नासाथ त्यहाँ चाहिँ फाइनेन्सियल र फङ्सनल अटोनोमीको कुरा हुन्छ। यद्यपि हामीसँग त्यो फाइनेन्सियल र फङ्सनल अटोनोमी दिएको छ, हामी चाहिँ वी डु नट रिलाइ अन गभर्मेन्ट इन फाइनेन्सियल रिसोर्सेस पनि छैन, ह्युमन रिसोर्सको पनि हामी अब तपाईँले 2-4-1 महिनाभित्र चाहिँ भ्याकेन्सीको एनाउन्समेन्ट देख्नुहुन्छ होइन। मैले के भने भनेदेखि तर त्यो डिरेक्सनमा जानु पऱ्यो। अघि सन्दीप सरले एकदमै महत्त्वपूर्ण त्यो रेगुलेसन पोलिसी तपाईँको जेसुकै वस्तु चाहिँ स्टेबल र तपाईँको चाहिँ अलिकति प्रेडिक्टेबल हुनु पऱ्यो क्या। प्रेडिक्टेबल भयो भने आज चाहिँ हेर्नुहोस् न, अब हिजोसम्म मसँग 4 जना एडभाइजरहरू थियो होइन,
तपाईँलाई एउटा यो इन्ट्रेस्टिङ कुरो छ मलाई भन्न चाहिँ त्यसलाई कुनै हिचकिचाहट पनि छैन। अनि अफिस आउँछु त ती साथीहरू छैनन् होइन, अनि फोन पनि उठाउँदैनन्, इमेल त परै जाओस्। पछि उनीहरूको बोसले के भन्यो भनेदेखि राम त अब तेरो मान्छेहरू चाहिँ तँसँग आउने मान्छेहरू चाहिँ अब दे आर नट एलाउड टु कम इन, अनि अफिसियल कम्युनिकेसन पर्दैन, यदि त्यो हो भने तैँले मैसँग मात्रै कन्ट्याक्ट गर है भनेर भन्नु खोजेको चाहिँ हामीलाई चाहिँ तपाईँको त्यस्तो हुनासाथ चाहिँ त्यस्तो भइदियो भने त्यो होल इको सिस्टममा एउटा मात्रै होइन, त्यो हुनासाथ त्यसले चाहिँ कम्प्लिट चाहिँ तपाईँको चाहिँ डिस्ट्रप्सन ल्याउन सक्छ। त्यस कारण त्यो एउटा। अब अर्को चाहिँ हाम्रो हाइड्रोजनको कुरो एकदमै भन्नु, म चाहिँ एउटा हाम्रो विराज सरलाई बाइ द वे हामी चाहिँ यो पर्सि शुक्रबार यो विराट एक्सपोमा पनि एटेन्ड गर्दैछु मैले पनि, हाम्रो विराज सरलाई पनि म त अनुरोध गर्छु। अब यो अलिकति इन्डस्ट्रीहरूसँग चाहिँ हामीले केही लिङ्क गर्न सक्छौँ, उदयपुर सिमेन्ट कारखाना होला अथवा सोलरको होला, केही चिजहरूमा चाहिँ पाइलट गर्ने केही मोडलहरू निकाल्न सकियो भनेदेखि, अनि रेट चाहिँ त्यसलाई त रिलायबल सप्लाई चाहियो नि होइन, अलिकति सस्तो रेट यदि प्रमोसनल ट्यारिफ हामीले निकाल्न सक्यौँ भने, प्रमोसनल ट्यारिफ भनेको छु मैले, त्यो प्रमोसनल ट्यारिफ दिन सक्यो भनेदेखि चाहिँ हुनसक्छ। त्यो डिरेक्सनमा पनि हामी जान्छौँ। कृष्ण सरको है त्यो कुरो चाहिँ मैले चाहिँ हाम्रो चाहिँ गोविन्द सरलाई नै अनुरोध गर्छु, लिमिटेड एन्फोर्समेन्ट चाहिँ त्यही भएर यो आर्टिफिसियल इन्टेलिजेन्स र अहिलेको नयाँ टुल्सहरू चाहिने रहेछ होइन। त्यो एन्फोर्समेन्ट गर्ने कुरा चाहिँ कम्प्लायन्स एपिसीमा हुँदाखेरि पनि मैले सकेँ, हाम्रो एपिसीकै नेसनल कम्प्लायन्स एडभाइजर चाहिँ अहिले हाम्रो यो डकुमेन्ट म्यानेजमेन्ट सिस्टमको त्यो सिस्टम बनाइदिने मान्छे हो होइन। त्यो सानो होइन, तपाईँले पुरै ट्र्याकिङ गर्ने एउटा मोडल बन्ने रहेछ होइन। आज तपाईँले सबमिट गर्नुभयो उसलाई नोटिफिकेसन आउँछ। हाम्रो जिआइडिसीसँग गभर्मेन्टकै डेटा म्यानेजमेन्ट इन्टिग्रेटेड डेटा म्यानेजमेन्ट सिस्टम र नेपाल टेलिकमसँग हामीले चाहिँ तपाईँको कोअपरेट गरेर एउटा रोबस्ट एकदमै लोकलाइज हाम्रो सिस्टम हामीले डेभलप गर्ने, त्यो सिस्टमले चाहिँ अलिकति रिभोल्युसन ल्याउँछ कि जस्तो लाग्छ मलाई। अहिले मैले त्यति मात्रै भने। अर्को एउटा पार्ट हो चाहिँ यो सेभन अथवा हाम्रो चाहिँ प्राइभेट सेक्टरलाई कसरी हाउ डु इन्सेन्टिभाइज रेगुलेटरको पर्सपेक्टिभबाट भन्ने कुराहरू चाहिँ त्यसमा चाहिँ मलाई के लागेको छ भने गभर्मेन्टकै एकदमै सिनियर मान्छेहरू अलिकति क्रेडिबल मान्छेहरूलाई चाहिँ मैले चाहिँ हाम्रो कोष छ त्यो कोषलाई चाहिँ कसरी युटिलाइज, एउटा चाहिँ स्टाफको पर्फर्मेन्ससँग लिङ्क गर्ने, अर्को चाहिँ सर्भिस प्रोभाइडरको पर्फर्मेन्ससँग लिङ्क गर्ने होइन। सेभन होइन कम्पनी रजिस्ट्रार कार्यालयहरूसँगको चाहिँ त्यो डुप्लिकेसनलाई हामी कसरी चाहिँ त्यसलाई चाहिँ हार्मोनाइज गर्ने, र एउटा चाहिँ के हो भने संसारभरिको प्र्याक्टिस चाहिँ लाइसेन्सिङको अथोरिटी चाहिँ रेगुलेटरलाई हुने रहेछ। अब अनलाइक इन नेपालमा त अब हामी सिक्दैछौँ बुझ्दैछौँ, त्यसो भएको हुनाले चाहिँ मेरो एडभोकेसी त के हो भने लिस्ट रेजिस्टेन्स यो ट्रान्समिसन र डिस्ट्रिब्युसनको लाइसेन्स चाहिँ एट द मोमेन्ट तपाईँको रेगुलेटरलाई दिनुपर्छ भनेर मैले चाहिँ विद्युतको विधेयकमा पनि एडभोकेट गरिरहेको छु। अनि जेनेरेसनको ठिक छ 5 वर्षमा हाम्रो पर्फर्मेन्स हेरौँ त्यस पछाडि कुरा गरौँला, अहिले चाहिँ सुरुवातमै म सबै कुरो भन्दिनँ। तर सर्टेन अथोरिटी चाहिँ अनि त्यो किन पनि जरुरी भयो भने सेयर स्ट्रक्चर चेन्ज हुने एउटा सानो केस भन्छु म, हामीले फाइन गर्न सक्ने 5 लाख अनि कम्पनी रजिस्ट्रार कार्यालयमा ऊ जान्छ अनि चेन्ज गरेर लिएर आउँछ, अनि हामी फाइन गर्छौँ 5 लाख। तर तपाईँको भनौँ न त्यो यदि मसँग लाइसेन्सिङको अथोरिटी थियो भने त तिम्रो लाइसेन्स त म रिभोक गर्न सक्थेँ नि होइन। यदि माल प्र्याक्टिसलाई रोक्नलाई पनि मिन्सहरू चाहिँ अलिकति हुनसक्छ। र खपत बढाउने कुरा त मलाई लाग्छ यो प्रमोसनल ट्यारिफ यो अहिले चाहिँ प्रोग्रेसिभ हामी जसले जति खपत गर्छ त्यति महँगो पैसा तिर्छौँ। अब एट सम पोइन्ट अफ टाइम नयाँ ट्यारिफमा तपाईँहरूले हेर्नु होला होइन 400 युनिटभन्दा बढी खपत हुनुलाई सस्तो ट्यारिफ हामी ल्याउँछौँ। धन्यवाद, थ्याङ्क यू। तर रिलायबिलिटीको चाहिँ अर्को एउटा इस्यु छ, फेरि अर्को धेरै ठुलो अर्को डिस्कसन चाहिन्छ, अहिले मैले सबै यहाँ भन्न सक्दिनँ, समय धेरै चाहियो। भेरी क्विकली मैले पहिला पनि भने हाइड्रोजन चाहिँ एनर्जी क्यारियर हो, यो आफैमा एनर्जी होइन। हामीले युज गर्ने ग्रिन हाइड्रोजन जुन भन्ने छ द्याट्स एनर्जी क्यारियर, यसलाई रिन्युएबल एनर्जी क्यारी गर्छ। सो रिन्युएबल एनर्जीलाई पोर्टेबल, यसलाई रिलायबल, क्वालिटी, रिलायबिलिटी एड गरिदिन्छ। सो रिन्युएबल एनर्जीलाई भ्याल्यु एड गरेर यसलाई एन्ड युजमा गर्ने ट्रान्समिसन डिभाइस चाहिँ हाइड्रोजन एउटा डिभाइस हो। पम्पको पनि आएको हुनाले पम्प र हाइड्रोजन दे काइन्ड अफ कोरिलेट। मास्के सर प्रोफेसर मास्के सर त्यही हुनुहुन्छ, उहाँ इज द एक्सपर्ट, भाइले उहाँसँग कुरा गरेपछि बट आई नो पम्प स्टोरेज पनि नेपालमा अगाडि आउँदैछ। सायद अब यो चाहिँ धेरै डाइभर्स हुन्छ भनेर एउटै मात्रै कुरा गर्छु, पम्प स्टोरेजको ट्यारिफ विल बी ब्रट भेरी सुन, त्यति चाहिँ मैले भने। त्यसपछि त्यो आन्सर पनि यहाँ आयो। दिताल सरलाई धेरै धेरै धन्यवाद। हाइड्रोजनको यो जुन यो ट्यारिफको पनि इन्डस्ट्रीसँगको कुराहरूलाई हामी अगाडि चाँडै बढाउन पाऊँ र एउटा इन्डस्ट्रियल ट्यारिफ रेट पर्टिकुलरली फर सर्भिस सेक्टर, फर्टिलाइजर होला अथवा एकदम त्यस्तो खालको कम्युनिटीलाई टच गर्ने सेक्टरमा हाइड्रोजनको इन्डस्ट्रियल प्रयोगको लागि चाहिँ विशेष ट्यारिफ रेट आउँछ भन्ने कुरामा हामी पनि विश्वस्त छौँ। थ्याङ्क यू सो मच। डाक्टर शाहजीलाई यो प्रश्न अनलाइन आएको रहेछ, हेभ वी मेड 10% पेनिट्रेसन टु द ग्रिड, जुन अघि कुरा भइरहेको थियो 10% पेनिट्रेसन पोसिबल छ भनेर।
हेभ वी मेट द्याट लिमिट भन्ने भयो एउटा। अर्को इफ नट सो लेट्स मिट त्यो पेनिट्रेसन 10% र क्यान एनीबडी हेभ डाटा अबाउट द्याट भनेर छ। अब त्यो प्रश्न चाहिँ आई थिङ्क आई क्यान आन्सर द्याट। यो अहिलेको पेनिट्रेसन हेर्ने हो भने लेट्स से हाम्रो अहिलेको इन्स्टल्ड क्यापेसिटी ग्रिडमा 3400 मेगावाटसम्म अबाउट प्लस माइनस होला त्यति छ। र अहिले अपरेसनल सोलर प्लान्ट्स 106 मेगावाट छ। सो अहिले 3% पनि पुगेको छैन हाम्रो। र जुन नयाँ प्रोजेक्टहरू बनिराखेको छ अन्डर कन्स्ट्रक्सन प्रोजेक्ट्सहरूले गर्दाखेरि अनदर 35 मेगावाट्स आउँछ विदिन द नेक्स्ट 2-3 months। सो स्टिल वी आर भेरी लो, लेस देन 10%। अब यो अक्सन जुन भयो नि, वाइ स्ट्रेट सडनली 960 मेगावाट्सको? अब 3400 मेगावाट्स इन्स्टल क्यापेसिटी छ भने 350 मेगावाट्सको गरे हुन्थ्यो। तर एनइएले के गर्यो भने उनीहरूले हेऱ्यो बेनिफिट अफ सोलर क्लोज टु द लोड सेन्टर्स, जुन ग्रिड सबस्टेसनहरूको बारेमा कुरा भन्यो नि, त्यहाँ इन्स्टल गर्यो भने यो क्विकली हामी रिलायबल, क्वालिटी, अफोर्डेबल, रिलायबल पावर पाउन सक्छौँ भनेर निकालेको। उहाँहरूले के गर्नुभयो भने जति पिपिए भइसकेको प्रोजेक्टहरू छ 11,000 मेगावाट्स जतिको प्रोजेक्टहरूको पिपिए भइसक्यो त्यसको 10% द्याट इज 1100 मेगावाट्स गरेर अक्सन गर्नुभयो। सो पहिलाको 230 मेगावाट छँदैछ प्लस यो 960 मेगावाट गरेर 10% त्यसरी पुर्याउनु भएको छ। बट 10% इज नट अ स्याक्रोस्याङ्क्ट नम्बर, इट हेज टु मुभ। दिनभरि आज कुरा भइसकेको थियो, हाम्रो शोभाकरजीले पनि त्यही भन्नुभयो, 10% इज ए ऱ्यान्डम नम्बर हो। इट क्यान गो टु 20% इफ यु प्रोपरली डिजाइन यर ट्रान्समिसन डिस्ट्रिब्युसन सिस्टम भन्ने कुरा भएको छ। अब चाहिँ आई थिङ्क क्वेसन एन्सरको सेसन पनि वी हेभ कम्प्लिटेड, 4 पनि भइसक्यो। वी हेभ नाउ कन्क्लुडिङ रिमार्क्स फ्रम डक्टर गोविन्दराज पोखरेल। You have 5 minutes, maybe you can take 6 minutes. म 1-2 मिनट थप होला नि त। सबभन्दा पहिले त म एआइपिसी अनि हाम्रो पेपर प्रेसिडेन्ट धितालजी अनि मोडरेटर अमात्यजी लगायत प्यानलिस्टहरू र यहाँ सबै लेडिज एन्ड जेन्टलमेन सबैलाई चाहिँ धन्यवाद। यो कार्यक्रममा मैले 10वटा पोइन्ट टिपेको छु, एकदम सर्टमा भन्छु, सबैले बुझेको, समराइज मात्रै गरेको। अब हामीले यहाँ आज छलफल गरेको यो चाहिँ डिफ्रेन्ट लेयर्स अफ गभर्मेन्ट, डिफ्रेन्ट डिपार्टमेन्ट्सको बिच सिङ्क्रोनाइज गर्नु पऱ्यो भन्ने कुरा चाहिँ र कोअर्डिनेसन बढाउनु पऱ्यो भन्ने ठुलो कुरा आयो एउटा चाहिँ। किनभने यो कन्स्टिट्युसन अनुसारै जानु पऱ्यो। अब कन्स्टिट्युसन स्क्रैप नगर्ने बेलासम्म त त्यसैलाई मानेर सबै इन्टर डिपार्टमेन्ट, इन्टर मिनिस्ट्री, इन्टर गभर्मेन्ट चाहिँ कोअर्डिनेसन हुनु पऱ्यो भन्नुभयो। अर्को चाहिँ हामी चाहिँ यो पोलिसी इन्स्टेबिलिटीमा यो सर्ट टर्मिजम भन्छ कि, सर्ट टर्ममा जे गर्ने एडहकिजम र सर्ट टर्मिजम भन्दा पनि यो पोलिसी इन्स्टेबिलिटीले गर्दाखेरि सोलरको पिपिए रेटदेखि लिएर सबै कुरा आएको छ, यो पनि हामीले अलिकति बहस गऱ्यौँ। अर्को चाहिँ पोलिसी एलाइनमेन्ट, जस्तै इनर्जी र फरेस्टको यहाँ त्यति कुरा आएन। एउटा मन्त्रालयले बनाएको पोलिसी अर्को मन्त्रालयले बनाएको पोलिसी त फरक खान्छ, त्यस कारणले त्यो पोलिसी एलाइनमेन्ट पनि अब इनर्जीको पोलिसी बनाउँदाखेरि ल्यान्डको, फरेस्टको, होइन, क्लाइमेट चेन्जको, डिजास्टरको सबै पोलिसी चाहिँ एलाइन गर्नुपर्छ, त्यो कुरा पनि अलिकति हामीले गर्नुपर्ने हुन्छ। अर्को एउटा चाहिँ यहाँ कुरा नगरेको बेनिफिट सेयरिङ, त्यो जेसीले त एउटा जेसीको कुरा आयो, तर बेनिफिट सेयरिङ विथ लोकल स्टेक होल्डर्सको त्यो ठुलो अहिलेसम्म पनि सम्बोधन गर्न नसकेको, जहिले पनि विवाद हुने, प्रोजेक्ट डिले हुने, त्यो कुरा अलिकति अब रेगुलेटरी बोर्डले कसरी लिन्छ त त्यो पनि अलिकति कुरा गर्नुपर्ने छ। अब अर्को चाहिँ यो क्वालिटी, इलेक्ट्रिसिटी क्वालिटी पनि हुनु पऱ्यो, 214 भोल्ट हुनु भएन, होइन, त्यो चाहिँ एउटा कुरा आएको छ। अनि त्यसमा जस्टिसको कुरा पनि आयो, होइन, इनर्जी स्विचिङको कुरा पनि आयो, यहाँ चाहिँ हामीले छलफल गऱ्यौँ। अर्को चाहिँ अलिकति कम डिस्कस गरेको इनर्जी इन्फ्रास्ट्रक्चरको कुरा आयो, कसरी 10,000 मेगावाट थप्न सकिन्छ भन्ने कुरा आयो। ट्रान्समिसन लाइनको कुराहरूदेखि लिएर इनर्जीलाई चाहिने अरू इन्फ्रास्ट्रक्चरको बारेमा चाहिँ हामीले अलिकति कम बोल्यौँ, होइन। जस्तै त्यसमा डिजास्टर रिस्कसित इनर्जी इन्फ्रास्ट्रक्चरको लिङ्क हुन्छ। भोलि हाइड्रो पावरमा ड्यामै गर्दा, ट्रान्समिसन लाइन गर्दा अहिले फायर हाजार्ड्सहरू धेरै बढेको छ, होइन। यो सबै इनर्जी इन्फ्रास्ट्रक्चरमा हामीले अलिकति कम, ट्रान्जिसनमा त्यसको भयङ्करै रोल हुन्छ। अर्को चाहिँ यो जियो पोलिटिक्स र आइडिया अफ ग्रिन ब्याट्री। नर्वेले आफूलाई युरोपको ग्रिन ब्याट्री भन्छ, होइन, एकजना अथरले त किताबै लेखेका छन्। नेपालले पनि साउथ एसियाको ग्रिन ब्याट्री भन्ने हो कि अब यो हाम्रो 6 महिनामा भेल आउने खोलामा पनि थुनेर हामीले चाहिँ स्टोरेज पोन्ड गराउने हो कि। त्यस कारणले यो नेपाल चाहिँ साउथ एसियाको ग्रिन ब्याट्री हो भन्ने कन्सेप्टबाट पनि हामीले त्यो भिजन पनि लिनुपर्ने हुन्छ। चाहे मुस्ताङको के अरे सोलर प्यानलले गुजरातमा भन्दा बढी इनर्जी जेनेरेट गर्छ, किनभने त्यहाँ त्यस्तो खालको क्लाइमेट सबै छ, होइन। त्यसैले यो चाहिँ नेपाल चाहिँ
अर्को चाहिँ जियो पोलिटिक्समा छलफल भएन यहाँ लगानीको कुरा, त्यो हामी त्यसलाई एभोइड गऱ्यौँ। वी नेपाली अलवेज ट्राई टु एभोइड कन्ट्रोभर्सिस, त्यो चाहिँ ठिक छ। तर यो जियो पोलिटिक्सले हाइड्रो पावरको प्रमोसनमा पनि केही असर गरेको छ, यहाँ नोबडी हेज स्पोकन फर द्याट एनिवे। अर्को चाहिँ यो डाइभर्सिफाइङ इनर्जी रिसोर्सेस, यो 10% होइन, जस्तै हामीले यहाँ सोलर, विन्ड, अब इनर्जी क्यारियरको चाहिँ हाइड्रोजन, अब स्टोरेज, पिआरआर होइन, अब आरआरआरदेखि लिएर पम्प सबै कुरामा चाहिँ हामीले त्यति अलि स्पेसिफिक छलफल गऱ्यौँ। त्यसको छुट्टै छुट्टै पोलिसी चाहिन्छ, त्यो ब्ल्याङ्केटमा एउटा पोलिसी पिपिए ल्याएर हुँदैन, त्यसको चाहिँ अलिकति अब आयोगले त्यो बारेमा अलिकति काम गर्नुपर्ने हुन्छ। अर्को चाहिँ डाइभर्सिफिकेसन वा इन्भेस्टमेन्ट एकै ठाउँबाट आए पनि त्यो रिस्की हुन्छ, बजार यही नै हो होइन। त्यस कारणले गभर्मेन्टले गर्ने, पिपिपीमा कति जाने, एफडिआई कति ल्याउने, कति आफूले यहाँको प्राइभेट सेक्टरले गर्ने, त्यसमा पनि अलिकति होमवर्क चाहिँ यो जति हामीले डाइभर्सिफाई गऱ्यौँ इन्भेस्टमेन्ट त्यति नै बढी सेक्योर हुन्छ सिस्टम जस्तो लाग्छ। अर्को मार्केट डाइभर्सिफिकेसन पनि हुनुहुन्छ, अघि विराजीले भने जस्तै हाम्रो 3टा सरप्लस इलेक्ट्रिसिटीलाई के गर्ने हो, मार्केट इन्डस्ट्री नै यहीँ बेच्ने हो कि हाइड्रोजन डेभलप गर्ने कि युरिया बनाउने हो कि नाइट्रोजन होइन, अनि इन्डियामा एक्सपोर्ट गर्ने कि बङ्गलादेश एक्सपोर्ट गर्ने हो कि सरकारले एक्सपोर्ट गर्ने हो कि प्राइभेट सेक्टरले एक्सपोर्ट गर्ने, अहिले त पोलिसी बन्दैछ। त्यो कुरामा पनि हामीले अलिकति यो सरप्लस र मार्केटको इनर्जी मार्केटको कुरा पनि हामीले गर्नुपर्ने हुन्छ। ट्रान्समिसन लाइनहरू चाहियो सबै होइन। अब अघि नै उहाँले भन्नु यो क्यापेसिटी टु इन्फोर्स हाम्रो रुल्स एन्ड रेगुलेसन त्यो एकदम कमजोर छ, हाम्रो सबैलाई थाहा छ होइन। अर्को गुड गभर्नेन्स जुन अघि कुरा उठाउनु भयो, यसमा एकदम छ कस्टिङ पावर, यो हाम्रो जेनेरेसन कस्ट, प्राइसिङ। अब अहिले राममान श्रेष्ठ सरले जहिले पनि प्रेजेन्ट गर्नुहुन्थ्यो इन्डियाको इनर्जी विन्टरमा इम्पोर्ट गर्दाखेरि यहाँको भन्दा सस्तो परेको छ भनेर भन्नुहुन्थ्यो। अब इन्डियाको इनर्जी इम्पोर्ट गर्न सस्तो भयो, हाम्रो किन प्रयोग गर्ने, म त कन्ज्युमर होइन। इन्डियाको अब गोलभेडा चाहिँ राम्रो खालको गोडे 50 रुपियाँ किलो छ, यहाँको 150 रुपियाँ किलो हालेर त म त खान्न, त्यो त आई हेभ टु बी फ्र्याङ्क होइन। अब होला है, म यहाँको इन्डियाको 50 छ, यहाँको 51 छ भने त्यतिसम्म जाउँला म होइन। तर आई क्यानट बी नेसनलिस्टिक महँगो हालेर इट विल नट वर्क होइन। त्यस कारणले यो कस्टिङ, प्राइसिङ, नेट मिटरिङको कुरा पनि आएको छ। अनि हाइड्रोजनको कस्ट, इन्भेस्टमेन्ट रिस्कको कुरा अघि उठाउनु भयो यहाँ लक्ष्मणजीले, खै त इन्भेस्टमेन्ट रिस्कको कसले नि त्यत्रो सारा मान्छेहरूले इन्भेस्टमेन्ट गरेको कुराहरू। अनि यो जुन पोलिसी इन्स्ट्रुमेन्टहरू डेभलप गर्न ढिलो भइरहेछ, पावर व्हिलिङको, अब सोलरको पावर व्हिलिङ र हाइड्रोको पावर व्हिलिङको एउटै लाग्ने हो कि होइन, यो सबै यो अलिकति ऱ्यासनल भएर चाहिँ यो मार्केटलाई प्ले गर्न दिनुपर्ने हुन्छ। यो कुरा पनि हामीले छलफल गर्नुपर्ने हुन्छ। लास्टमा म चाहिँ धेरै जान्न, अब अहिले त ट्रम्पको बेला आएको छ होइन। हामी एपिसीमा म छँदाखेरि भन्थ्यौँ गभर्मेन्ट हेज टु बी थिन, लिन एन्ड स्मार्ट होइन। त्यसपछि जसरी डिपार्टमेन्ट अफ यो सारा ऊर्जा मन्त्रालयमा एउटा निवेदन, विद्युत विभागमा एउटा निवेदन, उहाँकोमा एउटा निवेदन, प्राधिकरणमा एउटा निवेदन, वनमा एउटा निवेदन होइन, यो 17वटा ठाउँ गएर जुन निवेदन छ इट हेज टु बी स्क्रैप्ड। हाम्रो कुलमानजीले जहिले पनि भन्छ देयर हेज टु बी अ सनसाइन ल फर इनर्जी सेक्टर फर नेक्स्ट 10 years। तपाईँ एक ठाउँ गएपछि सबै चिज एप्रुभ हुने खालको हुनुपर्छ। मन्त्रालयको मान्छे यहाँबाट हिँडिहाल्नुभयो, आयोगको मान्छे हुनुहुन्छ, उहाँ चाहिँ एचआइडिएसएलको हुनुहुन्छ। त्यस कारणले there has to, the energy government at least has to be lean, thin and smart with less number of policies। हामी यो पोलिसी गाइडलाइन्समा भयङ्करै सिपालु छौँ, त्यसमा पनि विदेशी दाताहरूले फेरि हामीलाई असाध्यै सिकाउँछन्, यो बना ऊ बना भनेर हैरान कुन रिफर गर्ने। सो एभ्रिथिङ हेज टु बी स्क्रैप्ड। अनि जस्तै अहिले सिङ्गापुरको तपाईँलाई म भनौँ, सिङ्गापुरको पब्लिक प्रोक्युरमेन्ट एक्टको जम्मा 93 वटा क्लज छन्, हाम्रो 432 वटा क्लज छन्। अब हाम्रो संविधानले अहिले 33 वटा अधिकार दिएको छ, घरको अधिकार, शिक्षा अधिकार, स्वास्थ्य। 47 सालको संविधानमा जम्मा 13 वटा अधिकार थियो, अहिले 33 पुऱ्याइसक्यो। अब हाम्रो अहिले गभर्मेन्टको रेभिन्यू भर्ने भने बजेटको आधा पनि रेभिन्यू उठ्न अब गाह्रो भइरहेछ। त्यस कारणले वी आर बिकमिङ भावनामा बगेर होइन, अर्काको एजेन्डा बगेर लेट्स लिभ इट, बी इन्क्लुसिभ, बी डेमोक्रेटिक, हेभ सम गुड कन्सल्टेसन एन्ड गभर्मेन्ट हेज टु बी लिन, थिन एन्ड स्मार्ट। र यहाँ अब हाम्रो विजयजी पनि हुन्छ, अरू सबै पनि जुन कपासिटी बिल्डिङ भन्ने आयो नि, डेभलपमेन्ट पार्टनरको साथी अथवा डेभलपमेन्ट पार्टनर साथीहरूसित काम गर्नलाई यो पतायामा सपिङ गर्ने कपासिटी बिल्डिङ होइन, जर्मनीमा गएर चाहिँ त्यो के अरे स्विजरल्यान्डमा गएर स्की गर्ने कपासिटी बिल्डिङ, त्यो द्याट इज नट कपासिटी बिल्डिङ। लेट्स सेन्ड पिपुल इन द आइआइएम लखनऊ सो दे क्यान हेभ अ फाइनेन्सियल ड्यु डिलिजेन्स, टेक्निकल ड्यु डिलिजेन्स। आइआइएमै छ नि त्यत्रो इन्डियाका गजब खालका इन्स्टिट्युसन। त्यसैले यो कपासिटी बिल्डिङ इज यो कर्मकाण्डी, यो के अरे
गणेश पूजा गर्ने खालको छोडिदिउँ, लेट्स हेभ अ रियल capacity building त्यो गर्यो भनेदेखि अनि लेट्स स्क्रैप सो मेनी अननेसेसरी रुल्स एन्ड रेगुलेसन गाइडलाइन्स इट हेज टु बी लिन यतातिर लागौँ त्यो भयो भने इनर्जी सेक्टर रिफर्म हुन्छ अन्त्यमा मलाई पनि यो चेयर गर्ने जिम्मा दिनुभएको ले हामीले तपाईहरुलाई मैले यो उहाँहरुको समराइज कुरा पठाएँ भन्न मौका पाएँ यसको लागि धन्यवाद दिन्छु मेरो आफ्नो विचार त अरु कुनै बेलामा चाहिँ प्रेजेन्ट गरौँला हस् धन्यवाद नमस्कार यस सेसनका चेयर कीनोट स्पीकर मोडरेटर तथा सम्पूर्ण प्यानलिस्टलाई हार्दिक धन्यवाद लेट्स थ्यांक देम विथ अ बिग राउन्ड अफ अप्लज अब सेसनका सम्पूर्ण वक्ताहरूलाई टोकन अफ एप्रिसिएसनबाट सम्मान गरिदिनु हुन यस सेसनका चेयर प्रोफेसर डाक्टर गोविन्दराज पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु र मेरा मित्रहरूलाई यो टोकन अफ एप्रिसिएसन ल्याएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु सर्वप्रथम कीनोट स्पीकर डाक्टर रामप्रसाद धितालज्यूलाई टोकन अफ एप्रिसिएसन बाट सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु त्यसैगरी म प्यानलिस्टको नाम बताउँदै जानेछु डाक्टर सन्दीप शाहज्यूलाई टोकन अफ एप्रिसिएसन बाट सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु डाक्टर सन्दीप शाह Mr. Rajendra Prasad Pakurel, Mr. Kalanidhi Depkota, Ms. Sama Shrestha, यसै गरी डाक्टर मनोहरा खड्का, डाक्टर विराज सिंह थापा यस सेसनका मोडरेटर मिस्टर विश्वभूषण अमात्य यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद अब यस सेसनका चेयरलाई टोकन अफ एप्रिसिएसनबाट सम्मान गरिदिनु हुन म वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशकज्यूलाई हार्दिक अनुरोध गर्दछु एउटा ग्रुप फोटो खिचेर हामी ठिक छ सर हामी टी कफीको लागि ब्रेक लिनेछौँ